ल हेरौँ है। ल म सुरु गर्दै हिजोकै कुराहरूलाई म फेरि एकचोटि रिपिट गरिरहेको छु होइन। सबभन्दा पहिला त न्यू फाइल ओपन गर्ने हाम्रो तरिका कन्ट्रोल एन प्रेस गर्नुहोस् अथवा चाहिँ फाइलमा गएर न्यू गर्नुहोस् होइन। अथवा चाहिँ सर्टकट की भनेको कन्ट्रोल एन प्रेस गरे पनि भयो होइन। यो स्ट्यान्डर्ड बार यो हाम्रो स्ट्यान्डर्ड बार हो है। स्ट्यान्डर्डबाट यो सिम्बल छ, यो पेजमा एउटा प्लस आएको छ सिम्बल, यो ओपनको सिम्बल। फाइल ओपन गर्ने तरिका यो चाहिँ हाम्रो चाहिँ सेभ गर्ने तरिका। सेभ ओपन न्यू गर्ने सबै प्रोग्राममै एउटै हुन्छ। कन्ट्रोल एस भनेको सेभ, कन्ट्रोल ओ भनेको ओपनको लागि होइन, कन्ट्रोल एन भनेको न्यूको लागि होइन। म डाइरेक्टली यसमा प्रेस गरे पनि भयो, फाइलमा गएर न्यू गरे पनि भयो, अथवा चाहिँ किबोर्डबाट कन्ट्रोल एन प्रेस गरे पनि हुन्छ है। अनि यसमा केही चेन्ज गरेर हामीले सिएम होइन मोडमै काम गर्ने हो भने एपरै लिएको छु मैले पेज होइन। डाइमेन्सन यसको एपरै लिएको छु, रेजुलेसन 300 नै राखेँ, ओरिएन्टेसन टलै राखेको छु होइन, पोर्ट्रेट नै राखेको छु, केही नगरेछ ओके। जे पनि हाम्रो चेन्ज गर्नु छ हामी सबपछि यो फाइल हाम्रो चाहिँ क्रिएट भइसक्यो, त्यसमै हामीले चेन्जहरू गर्न सक्छौँ है। ल हिजो तपाईँहरूलाई मैले एउटा काम के भनेको थिएँ भन्दा सेभ टुलको बारेमा नै इन्फर्मेसन दिएको थिएँ होइन। अनि तपाईँहरूलाई एउटा एलाइनको काम पनि मैले भनेको थिएँ, सायद फर्स्ट डेमा भनेको थिएँ कि हिजै भनेको थिएँ सायद होइन। एलाइन पनि भनेको छ है हिजो पनि, एलाइन ग्रुप अनग्रुप गर्ने त्यो पनि म तपाईँलाई रिपिट गरिदिन्छु है। हेर्नुहोस् अब यसमा के छ भन्दाखेरि तपाईँको मैले नर्मली यसबाटै जाऊँ है। रेक्टेङ्गलमा क्लिक गरेर म रेक्टेङ्गल क्लिक गर्छु, एकछिन टाइम दिनुहोस् है। रेक्टेङ्गल बनाएँ, यस्तो रेक्टेङ्गल ड्र्याग गरेको छु होइन। अब रेक्टेङ्गललाई तपाईँले कति साइजमा राख्ने काम हो, जस्तै मैले यो 6 इन्च बाई 3 इन्चमा आएको छ मलाई होइन सर, 5/2 मा राख्नु पर्यो भने चाहिँ यसमा सिलेक्ट गर्ने, यो डाइमेन्सन दिने आफ्नो 5 इन्च बाई होइन 2 इन्च। ल 2 इन्च राखिदिनुहोस् यसरी। अब यसरी पनि दिन सक्छु है। अनि रोलिङ गर्ने तरिका मैले भनिसकेको छु होइन, जुम इन जुम आउट, त्यो जुम इन गरेर चाहिँ जुम आउट गर्ने तरिका। त्यसलाई एकदम स्क्रिनमा फिट गर्नु पर्यो भने चाहिँ हामीले डाइरेक्टली F4 प्रेस गरिदिनुहोस् होइन, डाइरेक्टली हाम्रो स्क्रिनमा फिट हुन्छ कि। ल हेर्नुहोस् हाम्रो जति हाम्रो चाहिँ डिजाइन बनाएको जति पनि पेज बनाएको त्यो सबै एकै स्क्रिनमा देखिन्छ। तपाईँले यसमा धेरै डकुमेन्ट बनाउनु भएको छ सपोज है, म भनिरहेको छु यो कुरा ध्यान दिनुहोस् है। जस्तै हामीलाई एउटा चाहिँ सर्कल रेक्टेङ्गल बनाउनु भयो, त्यसैमा एउटा सर्कल बनाउनु भयो, त्यसैमा एउटा पोलिगन बनाउनु भयो होइन। त्यसरी एउटा पोलिगन बनाउनु भएको छ, ल यहाँ भित्र पेजभित्र राखेको छु है। अनि एउटा अर्को रेक्टेङ्गल जस्तो धेरै बनाउनु भएको छ होइन। अब यसैलाईको चाहिँ फिट पेज स्क्रिन फिट टु विन्डो गर्नु पर्यो, F4 प्रेस गर्छ, जति हाम्रो डिजाइन बनाएको छ नि त्यति मात्र स्क्रिन सो हुन्छ कि हाम्रो, त्यसै स्क्रिनमा फिट भएको हुन्छ। सपोज मैले त्यो माथिको दुईटालाई डिलिट गरिदिएँ होइन, अनि तलको दुईटालाई डिलिट गरिदिएँ है। अब यो दुईटा मात्र छ नि, F4 प्रेस गर्नु, यो दुईटा मात्र सो हुन्छ हाम्रो, एकदम फिट हुने भयो कि स्क्रिनमा। अब मैले सपोज अझै एउटा रेक्टेङ्गल डिलिट गरेँ, अझै F4 प्रेस गरेँ, यो मात्र फिट भएको हुन्छ कि। त्यो फिट टु विन्डो भन्छ नि यसलाई, हाम्रो स्क्रिनमा फिट भएको कि हाम्रो बनाएको डिजाइन, हामीले बनाएको सेप चाहिँ स्क्रिनमा फिट भएको हुन्छ है। यो त्यो हुनाले चाहिँ F4 भनेको चाहिँ फिट भयो, F3 भनेको अलिक जुम सानो हुन्छ है यो, ठिक छ। फेरि ब्याकमा जान्छौँ है। कहिले पनि F4 प्रेस गरेर चाहिँ अलिक ठुलो बनाएर चाहिँ काम गर्नु होला, अथवा सानोमा यतिकै जुम आउट गरेर पनि हामीले काम गर्न सक्छौँ है। यो भयो हाम्रो। अब यसमा हामीले के गर्दा फर्स्ट सिलेक्ट गर्ने, पहिलो सिलेक्टले के गर्छ त भन्दाखेरि ओन्ली हामीले नोटहरू देखाएको छ हेर्नुहोस् है। यसले काम के गर्छ भन्ने कुरा मैले हिजो भनिसकेको छु होइन, ठुलो सानो गराउने कुरा हो यसको काम भनेको। यदि यसलाई इक्वली तपाईँले ठुलो सानो बनाउनुहुन्छ भने चाहिँ सिफ्ट प्रेस गरेर सर यसले सिफ्ट दिने, अनि यो नोटमा जाने होइन, यो नोटमा यसो ड्र्याग गर्ने, माउसले ड्र्याग गरेर चाहिँ ठुलो सानो बनाउने तरिका यो हो है हाम्रो ओके। अनि त्यसपछि सेकेन्ड क्लिक, दोस्रोचोटि क्लिकले के हुन्छ कि हाम्रो रोटेट गर्नको लागि युज हुन्छ। सेन्टर पोइन्टलाई ध्यान दिनुहोस् है यसमा। रोटेट तपाईँहरूले कहिले पनि सेपलाई रोटेट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको सेन्टर पोइन्ट यहाँ बिचैमा छ भने चाहिँ त्यो सेन्टरबाट नै रोटेट भएको हुन्छ है, यो ध्यान दिनुहोस् है। बिचमा छ भने के त सेन्टरबाट नै रोटेट भएको हुन्छ है। यदि तपाईँले सेन्टर पोइन्टलाई यो कर्नरमा ल्याउनु, ड्र्याग गर्ने, यहाँबाट तानेर सेन्टर यो बनाइदिनु, यो पोइन्ट टपको बटम बनाइदिनु, टप लेफ्टको बटम बनायो है भने यो सेन्टर पोइन्ट भयो। जहाँ हाम्रो सेन्टर पोइन्ट छ त्यो सेन्टर पोइन्टबाट यसरी चाहिँ के अरे रोटेट हुने भयो कि है। त्यसरी हेर्नुहोस्। अब तपाईँले कपी गर्नु पऱ्यो चाहिँ राइट क्लिक गरिदिनु है, एउटा तरिका हेर्नु जान्दिनुहोस् है। त्यसरी राइट क्लिक गर्ने, जस्तै हेर्नेसम्म ल्यायो भने राइट क्लिक गरिदिनुहोस् होइन। अब यसलाई धेरै बनाउनु पर्छ, रिपिट गरिदिनु, त्यो सेम जुन हामीले कपी गरेको नि त्यही कपीलाई रिपिट गरिदिनु। त्यसको लागि रिपिटको लागि के त कन्ट्रोल आर प्रेस गर्नुहोस्, हेर्नुहोस् यसरी रिपिट हुन्छ। सर कपी कसरी गर्ने हो? ल ओके, फेरि म एकछिन ब्याक गरेँ, ध्यान दिनुहोस् है। कपी गर्ने तरिका भनेको जस्तै कुनै पनि सेप एउटा सर्टकटमै तपाईँहरूले यसलाई मैले फेरि अघि यसको पोइन्ट सेन्टर पोइन्टमा यसलाई मैले 0 नै राखेँ होइन। ल ओके, एउटा यो सेक्सन हेर्नुहोस् है। सपोज मैले के गरेँ, एउटा सेप बनाएँ, ध्यान दिनुहोस् है। यो मैले के बनाएको त सर्कल बनाएको छु, इलिप्स बनाएको होइन। रोटेट गर्दाखेरि पहिला सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामीले सेन्टर पोइन्ट, तपाईँले यही सेन्टर पोइन्ट बनाउनु भने यही सेन्टर पोइन्ट भइहाल्यो होइन ओके। तपाईँले यसको सेन्टर पोइन्ट यो तल यहाँ बटममा बनाउनु चाहिँ यसलाई ड्र्याग गर्ने, यसरी यो बटम भयो सेन्टर पोइन्ट, देख्नु भएको छ नि, यो गोलो देखेको छ नि, यो सेन्टर पोइन्ट है यो।
हामीले सेन्टर पोइन्ट कहाँ राख्ने त भनेको के ल सबै मैले यसलाई बिचमै राखेला सेन्टर पोइन्ट सेन्टरमा ल्याए ड्र्याग गर्ने कि माउसले क्लिक गरेर यसरी तान्ने है यसरी अनि कपी गर्नको लागि के गर्ने त यो रोटेट छ नि रोटेटले यसो ड्र्याग गर्ने पहिला लेफ्ट क्लिकले नै ड्र्याग गर्ने यसैमा राइट क्लिक गरिदिनु त्यसपछि कपी हुन्छ त्यसैमा लेफ्ट क्लिकलाई नछोड्ने कि राइट क्लिक गरेपछि बल्ल छोड्ने है कपीको लागि लेफ्टले ड्र्याग गर्ने अनि राइटमा राइट क्लिक गर्ने बित्तिकै कपी हुन्छ अब यसलाई धेरै बनाउनु पर्यो भने चाहिँ रिपिट गरिदिनु आर भनेको रिपिट कन्ट्रोल आर प्रेस गरिदिनु ल यसरी हामीले चाहिँ डिजाइन यसरी चाहिँ रिपिट गर्छ है यो काम यसरी पनि हामीले कपी सर त्यो राइट क्लिक लिइराख्नु पर्छ सर क्लिक गर्दाखेरि नै नै त्यसपछि तपाईले माउसै नचलाउनुस् पछि कन्ट्रोल आर मात्र गर्ने अनि त्यसै कपी हुँदै जान्छ ठीक छ नि ल अझै सर मेरोमा मुभ मात्रै भइराछ सर कपी नै भइराछ ल एकैछिन भएन सर मुभ मात्र भयो सेभ त्यही भएर सर ल राइट के रे लेफ्टलाई छोड्नु हुँदैन हुँदा रहेछ मैले बल्ल जानेला त्यही त अब यसलाई कपी गर्ने तरिका अझ म एकचोटि भनिदिन्छु क्लिक गरे हैन सबैले ध्यान दिनु पहिला क्लिक गरे यो अप्सन्स आउँछ हैन अनि त्यसपछि रोटेट छ नि रोटेटलाई अलि माथि यतिसम्म आयो नि हाम्रो देखिरहेछ नि सिम्बल यतिकैमा राइट क्लिक गर्दै अनि छोड्दिनुस् लेफ्ट क्लिकले नहटाउनुस् पहिला राइट क्लिक गर्नु फेरि लेफ्ट क्लिक पनि छोड्नुस् भयो यसलाई मैले गरे ल एकछिन सबैले प्र्याक्टिस गर्नु जसकोमा प्रब्लम आएको छ फेरि म भन्छु ल ध्रुवजी गर्नुभएको छ तपाईले ध्रुव सरले भयो सर भयो एकपल्ट देखाउनुस् त रोटेट भइराखेन के घुमेन के सबै ए उमेश भुसालजी हैन ल एकछिन हेर्नुस् है अझै है हुन त भयो सर मैले तपाईको चाहिँ त्यो कपी स्लोली त्यो आरआर थिचेर भनेको तपाईको एक कुन्टा गर्दै गरेको अहिले त्यो चाहिँ भयो सर त्यो नि भयो सर ल जस्तै हामीले के गर्ने त भन्दाखेरि फर्स्ट अफ अल सेन्टर पोइन्ट यो दिए मैले हैन यो सेन्टर पोइन्ट दिने बित्तिकै यो रोटेटको सिम्बल आएको हुन्छ कुनै पनि एउटा यो बीचको चाहिँ नलिनुस् हैन कर्नरको चाहिँ रोटेट लिनुस् यो बीचकोले फेरि त यो चाहिँ स्क्रु बनाइदिन्छ के लाई तलमाथि जिगज्याग बनाउँछ हैन यो हामीले के लिनु पर्यो भने चाहिँ यो सिम्बल लिनुस् यसलाई चाहिँ यसरी ड्र्याग गर्छ जस्तै यो यस्तो आयो नि हाम्रो हैन कपी भइरहेछ हेर्नुस् है माथिले चाहिँ मैले कपीमा कपी भयो अब मैले लेफ्ट क्लिकमै प्रेस गरिरहेको छु अब जब हामीले यसलाई कपी गर्नुपर्छ लेफ्ट क्लिकलाई नछोड्नुस् राइट क्लिक गर्नुस् अनि लेफ्ट क्लिक पनि छोड्नुस् पहिला राइट क्लिकलाई प्रेस गर्नुस् अनि त्यसपछि लेफ्ट क्लिक पनि छोड्नुस् है भयो त्यसै भइसकेपछि के गर्ने त हामीले के न माउस छोड्दिनुस् त्यसपछि किबोर्डबाट कन्ट्रोल आर प्रेस गर्दै जानुस् त्यसपछि ल सेम टाइममा छोड्दिनु सर हजुर सेम टाइममा छोड्दिनु सेम टाइम लेफ्ट क्लिक जस्तै हाम्रो राइट क्लिक गर्ने बित्तिकै लेफ्ट क्लिक पनि लेफ्ट क्लिक प्रेस भइसकेपछि लेफ्ट क्लिक राइट क्लिक प्रेस भइसकेपछि लेफ्ट क्लिक पनि छोड्दिनुस् है यसरी अनि रिपिटको लागि कन्ट्रोल आर प्रेस गर्दा सरर कपी ठीक छ ल अब यति कुरामा कसैलाई के कन्फ्युज छ भने ल सोध्नु त मलाई भइराछ समिनाजी भयो सर भयो ल कसैलाई के उमेशजी टेकराजजीको भयो हैन अमोद उमेश भुसाल भयो सर भयो मेरो पनि भयो ल ओके ल हो ठीक छ सर यसरी चाहिँ पढाउनु भयो भने चाहिँ अनि बुझिन्छ पनि प्र्याक्टिस गर्ने टाइम पनि हुन्छ सर ल ओके ल ठीक छ आज चाहिँ हिजो अस्तिकै कुरालाई रिपिट गर्छु हैन तपाईहरुको प्रब्लमहरु पनि के भइरहेछ सबै कुराहरु त्यसरी नै अनि हाम्रो सुमनजी सुनिरहनु भएको छ हेलो सुमनजी एउटा मात्र रोटेट भइरहेको त अरु थपिएन त किन हो कन्ट्रोल आर प्रेस गर्दै जानु न त्यसपछि अब कन्ट्रोल आर गर्दा त्यही मात्र घुमिरहन्छ के सर अरु त्यही मात्र त घुमाउने त हामीले त्यही शेपलाई मात्रै एउटा मात्र घुमिराखे सर अरु थपिएन के थपिएन हजुर तपाईले के शेप के लिनु भएको छ भन्नु त सर्कल गोलो सर्कल मात्र लिनु भयो हैन यो रेक्टेंगल लिएको भए त हुन्थ्यो ल एकछिन तपाईको ठीक छ के भयो हैन म एकछिन रिपिट पनि गर्छु अलि एकैछिन पछि म एनिडेक्स तपाईले एनिडेक्स इन्स्टल गर्नु भएको छ उमेशजी एनिडेक्स पनि इन्स्टल गर्नुस् हैन म एकछिन हेर्दिन्छु नि है ल अरु हाम्रो कस्तो छ भन्दाखेरि सुमनजीले सुनिनु श्वेताजी हजुर हैन सर एक्टिभ भएन भने त्यस्तो हुन्छ र मैले अलि आवाज चाहिँ सुनिरहेको छ नि कटकट आइरहेको छ ठीक छ अहिले म फेरि एकचोटि रिपिट गर्छु हैन अनि हाम्रो यसमा सुन्नुभयो सर हजुर भन्नु त भएन भने त्यस्तो हुन्छ र मैले उमेशको चाहिँ भोइस चाहिँ सुनिरहेको छ नि यो कट आइरहेको छ साइडमा तपाईको आवाज कटी आउँदो रहेछ त कटिरहेको छ हैन उमेशजी हैन
ठिक छ म एकछिन एक्टिभ सुन्नु न एक्टिभ छैन मेरो प्रोल र हैन एक्टिभ हैन। नभएर यस्तो हुन्छ र भने हुँदैन हुँदैन त्यस्तो प्रब्लम हुँदैन एक्टिभ त तपाईँको 30 डेजको ट्रायल भर्जनमै हुन्छ होइन त्यो त्यस्तो प्रब्लम चाहिँ हुँदैन नहुनु पर्ने अहिले म एकछिन एनिडेक्स ओपन गर्नु होला होइन अनि एनिडेक्सबाट म हेरिदिन्छु नि है ल हुन्छ ब्याकग्राउन्ड गजेन्द्र ज्ञानेन्द्रजी तपाईँ चाहिँ ब्याकग्राउन्ड म्युट गरिदिनु होला है ल अनि त्यसपछि हाम्रो अर्को कसको छ भन्दाखेरि कसो अब यति कोडमा कसैलाई केही प्रब्लम भएको छ भने सोध्नुहोस् है यति कुरामा सक्नुहुन्छ नि अब कपी गर्न सबैले है सबैले सक्नुहुन्छ नि ओके ल ओके अब सक्नुहुन्छ भने चुप्प लाग्दिनु होला सक्नुहुन्न भने चाहिँ बोल्दिनु होला है ल ओके ल यति यो पोइन्ट अहिलेको यो ओके है यति नै भयो अब त्यसपछि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि जुन हाम्रो सेप बनाएको थियो नि हिजो मैले होइन जुन हाम्रो चाहिँ कर्नरहरू चाहिँ डिलिट गर्ने तरिकाहरू त्यो चाहिँ म एकचोटि रिपिट गर्छु है जस्तै हामीले हेर्नुहोस् है पहिला मैले कुनै रेक्ट्याङ्गल लिएँ होइन त्यसै रेक्ट्याङ्गल लिएको छु अनि त्यसपछि यो जुन हाम्रो सेप टुलमा क्लिक गर्नु है F10 प्रेस गर्नुहोस् अथवा सेप टुलमा गर्नुहोस् अब यो जुन हाम्रो नोटहरू अहिले चाहिँ यस्तो हाइलाइटेडमा देखिएको छ है यसैमा हामीले के गर्न कन्भर्ट टु कर्व गरिदिनु पहिला अब्जेक्टमा गएर डाइरेक्ट कन्भर्ट टु कर्वमा क्लिक गरे पनि भयो होइन भने चाहिँ कन्ट्रोल क्यू प्रेस गरिदिनुहोस् अब हेर्नुहोस् सबै के हो त हाम्रो कन्भर्ट कर्व हाम्रो चाहिँ के भयो कि नोटबाट हाम्रो कर्वमा कन्भर्ट भयो त्यो पोइन्टहरू हाइलाइटेड भयो अब हेर्नुहोस् है अब कुन पोइन्टलाई हामीले चाहिँ ड्र्याग गर्नु यसरी ड्र्याग गर्न सक्छौँ हामीले है ध्यान दिनुहोस् है यसरी ड्र्याग गर्न सक्छौँ ठिक छ अब कुनै पोइन्टलाई डिलिट गर्नु छ भने चाहिँ त्यो पोइन्टलाई सिलेक्ट गर्नुहोस् क्लिक गर्ने यसरी हेर्नुहोस् होइन यो पोइन्ट हाम्रो के हुन्छ भन्दाखेरि क्लिक गर्दाखेरि के हुन्छ सिलेक्टेड हुन्छ जुन पोइन्ट तपाईँले डिलिट गर्न चाहनुहुन्छ त्यो पोइन्टमा क्लिक गर्नुहोस् अनि किबोर्डबाट डिलिट प्रेस गर्नुहोस् होइन यसरी अब 2 पोइन्ट लाइन भनेपछि त दुईटा मात्र एउटा लाइन मात्र आउँछ होइन दुईटा मात्र लाइन भनेपछि है सर यसलाई सेलेक्ट कसरी गर्ने फेरि भन्नु सर एकछिन फेरि भन्नु सर कन्फ्युज भयो सर ओके फेरि अब एकछिन रिपिट गर्छु ल सर ब्याकग्राउन्डमा आवाज आछ के ल एकछिन है त्यो एकदम ध्यान दिनुहोस् है ल एकछिन यसलाई मैले सिलेक्ट गरेँ ओके होइन अनि त्यसपछि सेप टुलमा क्लिक गर्नुहोस् सेप टुलमा जाने बित्तिकै कन्ट्रोल क्यू प्रेस गरिदिनुहोस् है ठिक छ कन्ट्रोल क्यू गर्ने बित्तिकै तपाईँको सबै नोट कन्ट्रोल क्यू सर कन्ट्रोल क्यू है अथवा तपाईँ अब्जेक्टमा गएर कन्भर्ट टु कर्व गरे पनि भयो होइन अब्जेक्टमा गएर होइन भने चाहिँ डाइरेक्टली कन्ट्रोल क्यू प्रेस गर्नुहोस् है अनि त्यसपछि कन्ट्रोल क्यू गर्ने बित्तिकै तपाईँको पोइन्टहरू सबै कन्भर्ट भइदिनुहोस् है कर्वमा कन्भर्ट भयो अब तपाईँले कुनै पनि एउटा सेप एउटा पोइन्टलाई डिलिट पोइन्ट डिलिट यहाँ पनि हेर्नुहोस् है यो पोइन्ट भनेको त हाम्रो एड पोइन्ट हो है यो पोइन्ट भनेको हाम्रो डिलिट नोटहरू डिलिट गर्नलाई यो भयो यहाँबाट गरे पनि भयो डाइरेक्टली होइन तर मैले सर्टकट चाहिँ तपाईँले यहाँ क्लिक गरेँ होइन अनि त्यो जुन पोइन्ट हामी डिलिट गर्नुपर्ने छ त्यो पोइन्टलाई क्लिक गर्नुहोस् सिलेक्ट गर्नुहोस् अनि डिलिट प्रेस गरिदिनुहोस् यसरी है चाहियो भने चाहिँ के गर्न सक्दैन यहाँ सिलेक्ट चाहियो भने डबल क्लिक गरिदिनुहोस् है जहाँनिरबाट हामीलाई चाहिन्छ नि त्यो साइडमा गएर डबल क्लिक गरिदिनुहोस् यही सेप टुलले नै क्लिक गरेर मुभ टुलले होइन फेरि सेप टुलले नै डबल क्लिक गर्दैन यो पोइन्ट बढ्यो हेर्नुहोस् होइन यहाँ मैले डबल क्लिक गरेँ यो पोइन्ट बढ्यो यसमा डबल क्लिक गरेर हेर्नुहोस् पोइन्ट बढाउनु नोट बढाउनु पर्छ डबल क्लिक गर्ने ओके यसरी ल यसरी बढाएँ ठिक छ अब मलाई के छ भन्दाखेरि यो कुनै पनि लाइनहरूलाई चाहिँ अलिक कर्भ गर्नु पर्यो अब यहाँनिर ध्यान दिनुहोस् है मैले तपाईँलाई के भने एड गर्न र डिलिट गर्ने तरिका भने होइन अब मलाई कर्भ गर्नु पर्यो सपोज मैले यो पोइन्टलाई डिलिट गरेँ है यो पोइन्ट यो जुन पोइन्ट डिलिट गर्नु छ त्यसलाई पहिला क्लिक गर्नु त्यो पोइन्ट भयो सेप टुलले नै क्लिक गरेँ अनि यो लाइनलाई चाहिँ मैले अलिक कर्भ गर्नु पर्यो चाहिँ क्लिक गर्नु पहिला डबल क्लिक होइन ओन्ली वान क्लिक सिङ्गल क्लिक मात्र गर्नुहोस् होइन अनि आएर यो कन्भर्ट टु कर्भ गर्नुहोस् है यो कर्भ भनेकोले चाहिँ के त हाम्रो ह्यान्डलहरू बनाउँछ त्यो रिसेप गर्न लगाउने काम गर्छ यसले यो कन्भर्ट टु कर्भमा क्लिक गर्नुहोस् अब त्यसपछि हाम्रो हेर्नुहोस् यो ह्यान्डलहरू आएको हुन्छ त्यसपछि तपाईँले कस्तो टाइपको सेप बनाउन चाहनुहुन्छ होइन जस्तो पनि तपाईँले अब कन्भर्ट गर्नुहोस् जुन सेपमा तपाईँलाई डिजाइन बनाउनु मन लाग्छ नि यो सेम अब यसरी डिजाइन बनाउन सक्छ यो कर्भ गर्ने तरिका हो यो सेपमा क्लिक गरेँ पहिला सिङ्गल क्लिक मात्र डबल क्लिक होइन अनि कन्भर्ट टु कर्भमा क्लिक गर्ने अनि यसरी ड्र्याग गर्ने कस्तो टाइपको ह्यान्डल अटोमेटिकली हट्छ सर आफै पछि हटिहाल्छ नि हाम्रो अर्को ठाउँमा जानु स्लाइड गर्नुहोस् हट्छ फेरि तपाईँले यो सेपलाई अझ अलिकति एरेन्ज गर्नु पर्यो फेरि यसलाई चाहिँ अलिकति एडिट गर्नु पर्यो भने चाहिँ त्यही पोइन्टमा गएर क्लिक गर्नुहोस् फेरि ह्यान्डल आउँछ होइन यो डबल क्लिक गरे भने चाहिँ के हुन्छ सर त्यसमा डबल क्लिक गरेर चाहिँ डिलिट भइदिन्छ कि है डबल क्लिक चाहिँ नगरिदिनु है ल हेर्नुहोस् अब ह्यान्डल फेरि अझ एडिट गर्नु पर्यो भने चाहिँ यो ह्यान्डल यसको पोइन्ट यो ह्यान्डलले योलाई जनायो यो ह्यान्डलले यसलाई जनायो भने यो ह्यान्डल पनि ध्यान दिनुहोस् है अहिले हाम्रो चाहिँ नर्मल सिम्पल डिजाइन हुनाले मात्रै यति दुईवटा तिनवटा ह्यान्डल आएको छ पछि हामीले एकदम एडभान्स डिजाइन धेरै ह्यान्डलहरू धेरै कर्भहरू गरेर बनाउँदाखेरि त्यो बेला एकदम जुम गरेर हामीले चाहिँ ह्यान्डल 1 बाई 1 हेर्नुपर्छ है त्यसरी त्यो हुनाले ह्यान्डललाई एकदम ध्यान दिनु होला है कसरी हामीले कुन ह्यान्डल कहाँनिर भनेर चाहिँ ध्यान दिनुहोस् है त्यसरी ठिक छ नि अब यसलाई पनि कर्भ गर्न छ नि सिलेक्ट गर्ने होइन 1 क्लिक अनि कन्भर्ट टु कर्भमा गर्ने अनि यसलाई चाहिँ कर्भ गरिदिनु कस्तो टाइपको सेप बनाउने
ठिक छ यसरी हामीले चाहिँ यो डिजाइन गर्न सक्छौँ ओके यो कर्भको भयो है ल अनि यतिसम्म साइडहरुको कर्भहरु पनि छ दिएको सर हजुर जुन स्लेट कर्भ पोइन्ट भन्नुभयो नि त्यो माथि चाहिँ ह्यान्डलहरु दिएको छ नि त हजुर त्योहरुको यसको हजुर यो यसकै त यता भनेको छु। यतापट्टिको अब एकैछिन यो वेट गरौँ न होइन अब फेरि तपाईँले यस्तै यस्तै म यो पोइन्ट वाइज आउँदै गर्छ होइन म भन्दै गर्छु कि है त्यसको लागि के टेन्सन नमान्नुहोस् है अहिले त यो कुरालाई चाहिँ ध्यान दिनुहोस् कि है ल यिनीहरू सबैको अप्सन्सहरू आउँछ न भन्दै जान्छु पहिला यो कुरालाई गर्दै जान्दैन हाम्रो चाहिँ इम्पोर्टेन्ट छ जुन कुराहरू त्यो च्याप्टर पढाउँदाखेरि त्यो यो अप्सन्स हेर्नेबाट यो गर्नुहोस् है भनेर फेरि म सिकाउँछु नि त है अहिले त नर्मली सिम्पलबाटै जाँदै गरौँ न त्यो अलिक त्यो एडभान्स छ क्या फेरि त्यो फेरि कन्फ्युजन हुन्छ तपाईँहरू है यसरी चाहिँ बनाउन सक्छौँ हामीले है ठिक छ अब यसमा क्लिक गर्दै स्ट्रेट लाइन भइहाल्छ है यो छ नि छेउको जस्तै कुनै कर्ममा क्लिक गरेँ मैले होइन फेरि यसलाई अब पहिलाको चाहिँ स्ट्रेट गर्नु छ नि स्ट्रेट लाइनमा क्लिक गर्नुहोस् स्ट्रेट गरिदिनुहोस् है क्लिक गरेँ स्ट्रेट लाइनमा क्लिक गर्नु स्ट्रेट है यति भयो हाम्रो चाहिँ यो कर्भको काम हिजो पढेको कुरा पनि यही थियो कसैलाई अब यसमा सोध्नुहोस् अब कसैलाई केही प्रब्लम भएको छ ल सोध्नु कसैलाई केही छ भने बोल्नुहोस् है यति अब आउँछ सर भन्नुहुन्छ भने ओके होइन आउँदैन भनेपछि फेरि म के रिपिट गर्छु सर यहाँसम्म ठिक छ सर ठिक छ नि होइन ध्रुवजी सक्नुहुन्छ नि सर हजुर रवि ठिक सर छ अब सर। यहाँबाट के बनाउने सर सुमनजी हजुर यहाँबाट के बनाउने सर अब अब अहिले यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्न खोजेँ यो त बुझ्यो कि सर हजुर अनि यसबाट चाहिँ के बनाउने सर अब यसबाट के बनाउने हजुर। सर अब यो भनेको सेप हो कि हाम्रो यसबाट यसको काम त धेरै युजेस छ नि पछि तपाईँले कुनै भिजिटिङ कार्डमा पनि यस्तो कर्भ टाइपको सेप राख्न खोज्नु यो हाम्रो सेप बनाइरहेको क्या हामीले कस्तो टाइपको सेप चाहिएको तपाईँले यो त 3D त्यो 3D माथिको को सेप properties जस्तो छ आएर त फेरि सर हजुर हजुर सुमनजी एकैछिन म सुमनजीको कुरा सुन्छु है ल भन्नु त सुमनजी हुन्छ सर हुन्छ बुझेँ सर मलाई यो कुरा भनिहालेको ल ठिक छ सुमनजी यो कस्तो छ भन्दा अहिले हामीले सेप बिल्ड गरेर होइन सेप कुनै पनि सेपहरू हामीले क्रिएट गर्न खोजिरह होइन पछि हाम्रो हजुर चाहिँ सर। कुनै डिजाइनमा हामीले यस्तो टाइपको सेप राख्नु पर्यो भने चाहिँ हामीले त्यसरी यसरी नै डिजाइन गर्ने हो भन्नलाई प्रोसेस त्यो अहिले स्टार्टिङ सर। यसमा छ होइन ओके सर ओके ल अब त्यसो अमोदजी भन्नु त केही छैन सर ठिक छ go on। होइन सर मैले त्यो माथिको त्यो प्रोपर्टिज आइरहेको थियो नि अघि त्यो कर्भ बनाउने ह्यान्डल जोड्ने ह्यान्डल त्यो प्रोपर्टिज कुन अवस्थामा चाहिँ आउँछ सर यो जब हामीले कर्भमा क्लिक गर्छौँ नि कर्भमा अहिले त डिसेबल छ नि जस्तो अहिले त डिसेबल छ नि माथिको उहरू अब हेर्नुहोस् जब हामीले यहाँ क्लिक गर्छौँ नि अर्को एउटा पोइन्ट दिन्छ जब हामीले कुनै पनि लाइनमा बिच लाइनमा स्लाइड गर्ने बित्तिकै हामीले के बनाउने त कर्भ बनाउने अनि यसलाई चाहिँ ड्र्याग गर्नुहोस् ठिक छ नि ल अब जस्तै मैले सेप्टुलमा क्लिक गरेको छु होइन अब हेर्नु सबै डिसेबल भएको छ हाइलाइटेड भएको छैन होइन अब जब हामीले के गर्नु पर्यो भने चाहिँ अब यसलाई मैले स्लाइड गर्ने यो सर बुझ्यो क्लिक गर्ने बित्तिकै पनि जस्तै यो सिलेक्ट कर्भ टुलले सिलेक्ट त गरेको छु मैले तर चाहिँ कुनै पनि लाइनलाई चाहिँ कर्भ गर्न खोजेको छैन नि त अब सेकेन्डकोचोटि हामीले चाहिँ कुनै पनि एउटा बिच लाइनमा क्लिक गरिदियो भनेपछि अब कन्भर्ट टु कर्भमा आउँछ कि फेरि हामीले कर्भ सेपमा हामीले कन्भर्ट गर्न खोजिरहेको थियौँ यसमा क्लिक गरेपछि अनि बल्ल यो चाहिँ फेरि एक्टिभ भइदिन्छ यति कुराहरू चाहिँ ध्यान दिनुहोस् है बुझ्यो सर यति बुझ्यो हो होइन अब यसमा पनि अब हाम्रो एकजना राधाकृष्ण सर सुनिरहनु भएको छ राधाकृष्ण सर बुझ्नुभयो सर त्यति कुरा हजुर सर अहिलेसम्मको बुझिरहेको छु ओके ठिक छ अनि समिनाजी सुमनजीको भयो समिनाजी बुझ्नुभयो नि एकसम्म बुझिरहेको छु सर ओके ओके अनि त्यसपछि हाम्रो अर्को को हुनुहुन्छ एकछिन है टङ्कजी सुनिरहनु भएको छ टङ्कले सुनिरहेको छु सर सुनिरहेको छु एकदम केही कन्फ्युज छ भने चाहिँ यति कुरा मात्रै सोध्नुहोस् है नबुझेको कुराहरू चाहिँ म रिपिट गरिदिइहाल्छु केही प्रब्लम भएन है सर हजुर मेरो एउटा प्रब्लम थियो होइन हजुर हजुर भन्नु त मैले आज एउटा प्र्याक्टिस गर्दा गर्दै त्यो टेक्स्ट चाहिँ हुन्छ नि हजुर त्यो भर्टिकल र होरिजेन्टल आयो भने भर्टिकल बनाउन सकिनँ भर्टिकल आयो भने होरिजेन्टल बनाउन सकिनँ टेक्स्ट चाहिँ त्यसरी बस्यो क्या मैले टेक्स्ट उयो गर्दाखेरि ओके ठिक छ तपाईँले अहिले कम्प्युटरमै हुनुहुन्छ सर तपाईँ हजुर कम्प्युटरमै हुनुहुन्छ अहिले म कम्प्युटरमै छु सर ल ओके एकैछिन वेट गर्नु तपाईँको एनिडेस्क ओपन गरेर म चाहिँ त्यो प्रब्लमलाई चाहिँ सोल्युसन गर्छु है ए हुन्छ त गरिदिनु त मलाई ल लास्टै टेन्सन थियो ल ठिक छ एनिडेस्क ओपन त गर्नु भएको छ इन्स्टल त गर्नु भएको छैन एनिडेस्क ओपन गरेको छैन म हेर्दैछु ल यसलाई एनिडेस्क इन्स्टल गरेर राखिराख्नुहोस् है एनिडेस्क है ए हुन्छ सर ल यतिसम्म सबैले सक्नुहुन्छ नि अब होइन लगभग गरिन्छ होला हौ ल ओके ल यो भयो है अब तपाईँलाई म के भन्छु भन्दाखेरि हामी हिजो हाम्रो एउटा सेप बनाएको थियो नि होइन त्यो सेप बनाउने तरिका भन्छु है ल हेर्नुहोस् रेक्टेङ्गलबाटै हाम्रो एउटा कुरा के छ भन्दाखेरि हेर्नुहोस् न
धेरै जस्तो सेपहरू हामीले सबै रेक्टेङ्गल सर्कलबाटै हामीले चाहिँ डिजाइन बनाउने के कुनै पनि डिजाइनहरू है रेक्टेङ्गल सर्कलबाटै हामीले डिजाइन बनाउँछौँ है। ल अब यसमा हेर्नुहोस् है, अब मैले सपोज एउटा कुनै सेप बनाएँ होइन, त्यस्तो सेप लिएँ सकेसम्म अब हामीले चाहिँ अब तपाईँले धेरै अब पछि प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईँले चाहिँ अब डिजाइनमा बनाउन सक्छु है भन्ने तपाईँलाई एउटा चाहिँ कन्फिडेन्स भयो भने तपाईँले इक्वल्ली यो साइज इक्वल नबनाए पनि हुन्छ है। ठिक छ, अहिले चाहिँ इजीको लागि म तपाईँलाई चाहिँ 2x2 राखेँ। रवि सर हजुर भन्नु त। साथीहरुको माइक अफ गरिदिनु भन्नु न। है सबैले जसको चाहिँ उ गरेर सोधिरहनु भएको छैन त्यो बेला चाहिँ अफ गरिदिनु है चन्द्रजी है, चन्द्र खड्काजी अफ गरिदिनु होला है। ल ओके, जतिखेर जसको चाहिँ सोध्नुपर्ने केही कुरा मैले चाहिँ सर रिपिट गर्छु होइन, त्यसमा एक एक 1 बाई 1 सोध्छु नि सबैलाई है। अब हेर्नुहोस् है, अब यसलाई मैले के गर्दैछु त भन्दाखेरि यो सेपलाई मैले के क्लिक गरेँ होइन, मुभ टुलले है, मुभ टुलमा क्लिक गरेँ, अब यसलाई मैले रोटेट गरेँ ल ओके। अनि त्यसपछि अब यो यस्तो सेपमा बनाएको छु है मैले चारैतिर। अनि त्यसपछि सेप टुल लिनुहोस् होइन, सेप टुल लिइसकेपछि यस्तो पोइन्ट आएको ब्ल्याक पोइन्ट आएको छ, यसलाई कर्वमा कन्भर्ट गर्नु पऱ्यो है। कन्ट्रोल क्यू हेर्नुहोस्, कन्ट्रोल क्यू अहिले ब्ल्याक नोडहरू आएको छ नि, कन्ट्रोल क्यू गर्ने बित्तिकै नोडहरू सबै चेन्ज भइदियो के, कर्वमा कन्भर्ट भयो। अनि त यो सेप टुलले के गर्दा सर यसरी सिलेक्ट गर्ने, तिनवटा टुललाई सिलेक्ट गरेको छु मैले, तिनवटा नोडलाई है त्यसरी, किनभने यो डटर लाइनभित्र पर्छ नि त हाम्रो होइन। हेर्नु यसरी डटर लाइनको सिलेक्टेड एरियाभित्र पऱ्यो कि यो तिनवटा नोड होइन, तिनवटा नोडलाई क्लिक छोडिदिनुहोस्, तिनवटा नोड हाइलाइट भयो। अनि यो तिनवटा नोडलाई सँगै डिलिट गर्दैन, डिलिट प्रेस गर्दा डिलिट होइन। अनि त्यसपछि तपाईँले के गर्नु त भन्दाखेरि अब यहाँनिर पनि ध्यान दिनुहोस् है, तपाईँले यो गाइडलाइन लिनुहोस् यो सेन्टर पोइन्टमा होइन, यसरी एउटा मैले गाइडलाइन लिइरहेको छु है। अझ यहाँ यो ठिक्क सेन्टर पोइन्टमा अटोमेटिकली त्यहाँनिर चाहिँ आफै अटोमेटिकली यो स्न्याप हुन्छ कि त्यहाँनिर आएर जोइन्ट भइदिन्छ है। अब हाम्रो एकदम यो मिलेको छैन हेर्नु कि यो कर्नरहरू यहाँ ठ्याक्कै मिलेको छैन नि त होइन। अनि अब यसलाई मिलाउनलाई के गर्ने त अगेन सेप टुल लिनुहोस्, अनि यो पोइन्ट छ नि यो पोइन्टलाई क्लिक गरेर सेप टुलले नै है सेप टुलमा जाने, अनि यसलाई क्लिक गर्ने, यो हाइलाइट गर्नु, अनि यसलाई ड्र्याग गर्नुहोस् यता ठ्याक्कै यसलाई बिचमा राख्नु, यो भयो होइन। अनि त्यसपछि अब यहाँनिर मिलाउनु, यो सेन्टरमा छ कि छैन तपाईँ हेर्नुहोस्, त्यो तपाईँमा डिपेन्ड है, यस्तो हेर्नुहोस् होइन। ल यसरी मैले यसलाई चाहिँ सेट गरेँ भयो। अब हामीलाई चाहिँ यो गाइडलाइन चाहिएन भने चाहिँ क्लिक गर्ने, डिलिट, गाइडलाइनलाई क्लिक गरेर यो डिलिट, यसरी मैले चाहिँ सेट डिलिट गरेँ। अब एउटा कुरा यहाँनिर एउटा कुरा भन्छु है म तपाईँलाई, अब यसलाई रोटेट गरे पनि भयो। यसलाई म के गर्छु भन्दाखेरि तपाईँलाई डुप्लिकेट बनाउने तरिका सिकाउँछु है, अपोजिटमा डुप्लिकेट बनाउने। यसैलाई अपोजिट डुप्लिकेट बनाउनु पर्यो चाहिँ के गर्ने त कन्ट्रोल प्रेस गर्ने एउटा औँलाले है, कन्ट्रोल थिच्ने किबोर्डबाट, अनि यसलाई यो पोइन्टबाट जस्ट अहिले चाहिँ यो डाउनमा छ यसैलाई अपमा राख्नु पर्यो, यहाँ माथि राख्नु पर्यो, जस्ट यसको अपोजिटमा है मिरर गर्नु पर्यो कि जस्ट अपोजिटमा चाहिँ यसलाई चाहिँ डुप्लिकेट गर्नु पर्यो। त्यो बेला के गर्ने त भन्दाखेरि कन्ट्रोल थिच्नुहोस् होइन, कन्ट्रोल की थिचिराख्ने, अनि किबोर्डले जुन हाम्रो थियो नि किबोर्डले यसलाई ड्र्याग गरिदिनुहोस् पहिला, सरी ल माथि आउने बित्तिकै के गर्ने त हामीले राइट क्लिक गरिदिनुहोस्, ल हेर्नुहोस् त्यसरी यो सेप चेन्ज हुन्छ। ठिक छ, बुझ्नुभयो नि होइन, कसरी त अझै एकचोटि रिपिट गरेँ, फेरि क्लिक गर्ने, अनि यो सेप जुन छ नि हाम्रो यो यसलाई माथि लग्नु पर्ने, कन्ट्रोल थिच्नुहोस् है, कन्ट्रोल थिचेर यसलाई ड्र्याग गर्नुहोस् माथि, सरी राइट क्लिक गर्ने है, कपी हुने बित्तिकै राइट क्लिक, यो माथि आउने बित्तिकै राइट क्लिक गरेर कपी हुन्छ है। ल एउटा पोइन्ट यो भयो। अब मैले यसलाई के गर्दैछु त भन्दा जस्ट यतातिर अब अर्को डुप्लिकेट बनाउनु छ भने चाहिँ यसलाई रोटेट गर्न सक्छ यसरी, सर यसरी रोटेट, सरी अब यहाँनिर है सेन्टर पोइन्ट यो भन्नाले रोटेट भएको छैन है। अथवा तपाईँले एउटा काम के पनि गर्न सक्नुहुन्छ भने यसलाई मैले डुप्लिकेट बनाएँ होइन, अब यसलाई हामीले कति डिग्रीमा घुमाउनु त 90 डिग्रीमा घुमाइदिनुहोस्, यसरी पनि हामीले रोटेट गर्न सक्छौँ डाइरेक्टली है, कपी गरेर। कपी गर्ने तरिका र यो चेन्ज रोटेट गर्ने तरिका धेरै छ होइन, त्यही पनि तपाईँलाई जुन इजी लाग्छ त्यही प्रयोग गर्नुहोस् है। अब मैले एउटा काम के गरेर जस्ट हामीले यो साइडमा राख्नु छ भनेपछि यो सेन्टर पोइन्टलाई लिएर यहाँ राखेर होइन पोइन्ट बिचमा ल्याएर यसरी ड्र्याग गरे पनि भयो, ड्र्याग गरेर राइट क्लिक गरिदिनुहोस्, यो गरे पनि भयो तपाईँहरूले इजीको लागि होइन। अलि यस्तै गाह्रो हुन्छ भने चाहिँ यसलाई पहिला डुप्लिकेट गर्नुहोस्, ठिक छ, अनि आएर के गर्नु त्यसलाई 90 डिग्रीमा कन्भर्ट गरिदिनुहोस्, यहाँ माथि यो रोटेट एङ्गल हो, यो रोटेटमा 90 डिग्री गरिदिनुहोस् न चेन्ज, अनि यसलाई उठाएर ट्याक्कै यहाँ बिचमा राखिदिनुहोस्, अलि माथि लिनु त, अलि मिलेको छैन एकदम सेन्टर पोइन्ट एजसँग मिलाउने, अलि अलिक जुम गरेर मिलाएर ओके। अब यसैको डुप्लिकेट यतातिर बनाउनु पर्यो के गर्ने त यो अल्ट थिचेर ड्र्याग गरिदिनुहोस् यतातिर राइट क्लिक यसरी, अब सक्नुहुन्छ। फेरि यसको अब अझै धेरै बनाउनु पर्छ क्लिक गर्ने, सेन्टर पोइन्ट हाम्रो यही छँदै छ होइन, यसैलाई ड्र्याग गरेँ मैले यहाँनिर होइन, अनि यसैमा के गर्दै राइट क्लिक गर्दै यसैको डुप्लिकेट यता अपोजिट गर्नु छ भने कन्ट्रोल थिच्ने, अनि ड्र्याग गर्ने, लेफ्ट क्लिकले पहिला ड्र्याग गर्ने, कपी हुने बित्तिकै राइट क्लिक गरिदिनुहोस् ओके। फेरि यसलाई क्लिक गरेर यसको रोटेट गरेँ, सेन्टर पोइन्ट यो बिचकै छ होइन, यसलाई फेरि अगेन यसलाई ड्र्याग गरेँ मैले, ड्र्याग गर्ने बित्तिकै राइट क्लिक गरिदिने ओके, राइट क्लिक गरेर कपी भयो,
अनि यसकै हामीले यतातिर अर्को डुप्लिकेट यतातिर साइड बनाउनु छ नि कन्ट्रोल थिच्ने अनि यो पोइन्ट चाहिँ यो पोइन्टलाई ड्र्याग गरेर यता आउने बित्तिकै जस्तो यो आयो हाम्रो सेप आइरहेछ हैन अनि यसैमा राइट क्लिक गर्ने अनि छोड्नु यसरी चाहिँ हामीले सेपहरु चाहिँ क्रिएट गर्न सक्छौं ठीक छ सक्नुहुन्छ अब सर यो रोटेटको सर्टकट के युज गर्छौं धेरै बनाउनु पर्छ त कन्ट्रोल आर ओके ल अब तपाईले यसरी अब तपाईले कन्ट्रोल आर गरेर बनाउन मन लाग्यो भनेपछि यसलाई क्लिक गरे मैले यो सेन्टर पोइन्ट हाम्रो चाहिँ सेन्टर पोइन्ट यो छदैछ त्यसै ड्र्याग गरे हैन मैले यसको ड्र्याग भयो यहाँनिर है ल यतिसम्म यसलाई ड्र्याग गरे कन्ट्रोल आर प्रेस गर्दै जानुस् ल यसरी नै हामीले रोटेट गर्न सक्छौं ठीक छ नि है मैले भनिहालेँ अब 3-4 वटा तरिका छ हैन त्यसमा तपाईलाई जुन युज हुन्छ त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुस् ल अब यति मैले कुरा यति स्टप गरे है अब म सोधिरहेछु ल भन्नु त अब यसमा कसैलाई के कन्फ्युज छ कसैलाई यति बनाउनलाई हेलो सर एकछिन 2-3 मिनेट अब बनाउने टाइम दिनुस् के अब बल्ल चल्छ सबैले यो त अब तपाईले बसेर प्र्याक्टिस गर्दै गर्नु न प्र्याक्टिस गर्दै जानुस् हैन अब कतिको तपाईले हैन त्यो मैले त पल्टाउनै सकिनँ हो के भयो अपोजिट गर्न सक्नु भएन अपोजिटै गर्न सकिनँ ल एकैछिन अझै है म एकछिन सजिलो अब टेक्स्ट यो शेपमा मात्र हुँदैन टेक्स्टमा पनि हुन्छ है जस्तै मैले यहाँनिर बी लेखे ओके यो बी भयो यसैलाई मैले त डुप्लिकेट बनाउनु चाहिँ कन्ट्रोल थिच्ने हैन यो पोइन्टलाई यतातिर ल्याए हैन राइट क्लिक गर्दिनुस् त्यसै पनि हामीले कपी गर्न सक्छौं है बुझ्नु भने डुप्लिकेट बनाएको जस्ट अपोजिट अनि सर मिरर गर्न मिल्दैन मिरर गर्न पनि मिल्छ नि अब त्यो त मैले अब यसलाई अब कपी गरे हामीले यस्तै यतातिर कपी गरे हैन यो जुन छ नि हाम्रो यो मिरर यो चाहिँ होरिजन्टली मिरर गर्दिनुस् हैन यो त्यो डुप्लिकेट गर्न चाहिँ सर्टकट के अरे डुप्लिकेट गर्नलाई सर्टकट के डुप्लिकेट गर्नलाई ड्र्याग गर्ने राइट क्लिक गर्दिने ड्र्याग गर्ने ड्र्याग गरेर राइट क्लिक गर्ने जब यो अर्को ठाउँमा आउँछ नि राइट क्लिक गर्दिने के बुझ्नुभयो ड्र्याग गरेर कुनै कुनै स्टेप एउटै हुँदैन सर भयो चन्द्रजी भयो ड्र्याग गरेर राइट क्लिक गर्दा त भयो कि अनि ठ्याक्कै त्यसको अपोजिट बनाउने रिभर्स गर्ने कुरोमा चाहिँ अलिकति कन्फ्युज भयो नि त त्यसको छेउमा रिभर्स गर्नु पर्यो भनेपछि हामीले के गर्नु त कन्ट्रोल थिच्नुस् एउटा औँलाले पहिला हैन पहिला चाहिँ सिलेक्ट गर्नु शेपलाई अथवा टेक्स्टलाई कन्ट्रोल थिचिराख्ने अनि यो पोइन्ट छ नि यो पोइन्टलाई अब कन्ट्रोल थिचिराख्नुस् है अनि यो साइडमा ल्याउनुस् आयो यता आउने बित्तिकै के गर्ने त राइट क्लिक गरिदिनुस् कपी गरिदिनु के बुझ्नुभयो यो कति बेला युज हुन्छ भन्दाखेरि जस्तै तपाईले के मैले यसलाई रेक्टेंगल चेन्ज गरे है मैले तपाईले एउटा रेक्टेंगल बनाउनु भएको छ हैन यस्तो रेक्टेंगल बनाउनु भयो त्यसलाई तपाईले धेरै बनाउन खोज्नु भएको छ यही शेपमा सेम यही लाइनमा धेरै बनाउनु पर्यो चाहिँ यसरी हामीले डुप्लिकेट बनाउँदै जाने के हेर्नुस् यसैसँग जोइन्ट हुँदै जान्छ के हामीले कन्ट्रोल थिचेर ड्र्याग गरिरहेको छ यो पुरैलाई प्रेस गरे अब डाउनमा पनि यता कन्ट्रोल थिचेर ड्र्याग गरेर यही लाइनमा यसैसँग जोइन्ट हुँदै जान्छ के यो कन्ट्रोल थिचेर राइट क्लिक गर्नु भनेको त्यो सँगै जोइन्ट भएर जान्छ के जस्तै यो पुरैलाई सबै शेपलाई सिलेक्ट गरे यसको अझ धेरै बनाउनु छ कन्ट्रोल थिच्नुस् यसलाई ड्र्याग गर्नुस् तलतिर यससँग जोइन्ट हुँदै जान्छ के कन्ट्रोल भनेको त्यहीसँग जोइन्ट भएर जाने के ठीक छ नि अब यसलाई सिलेक्ट गरे मैले त्यसलाई अब यो पोइन्टलाई यतातिर राइटतिर ल हेर्नुस् राइट क्लिक गरिदिनुस् यो कन्ट्रोल थिचेर डुप्लिकेट गर्नु भनेको के हो भन्दाखेरि त्यही इमेजसँग त्यही शेपसँग त्यसैसित जोइन्ट भएर जान्छ जस्तै सर्कलमा पनि सिलेक्ट गरे हैन अनि क्लिक गरे मुभ टुलमा अनि कन्ट्रोल थिचेर यसलाई ड्र्याग गरे यसैसँग जोइन्ट हुने लाइनहरु सँगसँगै जोइन्ट भएर जान्छ के दुईटालाई सिलेक्ट गरे मैले हैन यसलाई ड्र्याग गर्ने यसरी यो साइडमा भयो यसरी जोइन्ट भएर जान्छ कि कन्ट्रोल भनेको के भन्दाखेरि शेपसँगै जोइन्ट भएर जान्छ हैन राइट क्लिक यसरी जानु कन्ट्रोल नति चाहिँ ड्र्याग गरेर राइट क्लिक गर्ने भनेको जोइन्ट हुँदैन के कन्ट्रोलले के काम गर्छ त भन्दाखेरि सेम इमेजसँगै हाम्रो कुनै पनि ऑब्जेक्ट कुनै पनि इमेजसँगै जोइन्ट भएर चाहिँ यो चाहिँ कपी हुने कि जस्तो यो बनाएको छु यसको डुप्लिकेट चाहिँ कन्ट्रोल थी चाहिँ मैले यसैसँग जोइन्ट गर्नु पर्छ राइट क्लिक गर्ने यसैसँग जोइन्ट गर्ने क्लिक गर्ने हैन राइट क्लिक लगाएर कन्ट्रोल थी चाहिँ अनि यसैसँग राइट क्लिक गर्नु यसरी हामी चाहिँ क्लिक गर्नु ठीक छ कन्ट्रोल भनेको त्यो एकचोटी त्यो पोइन्टलाई डिलिट गर्ने त अझै भएन त मेरो त यसरी लाइक यो बुझ्नु भयो कि नै तपाईले पहिले यो भन्नु सर यो कन्ट्रोल सँग चाहिँ कपी गर्ने चाहिँ बुझिन एकछिन म अरुसँग हेर्छु श्वेता जी समिना जी बुझ्नु भएको छ भइराछ सर भइराछ नि हैन समिना जी के प्रब्लम छ मेरो हजुर मेरो मिलिराछ ओके ओके ठीक छ श्वेता जी सुनिरहनु भएको छ श्वेता जीले हजुर सर छ यो यसमा के समस्या छ भने सोध्नुस् है नै नै छैन सर सर ल उमेश यहाँ हजुर उमेश भन्नु त सर मैले यो गरे नि
हजुर यो रेक्ट्याङ्गल यसरी बनाए अनि तिनटैलाई सिलेक्ट गरे कि अँ, अनि त्यो कर्भ त्यो एउटै पोइन्टमा गोलो भरेर ल्याउनु भयो थियो नि त्यो नै भइरहेको कसरी गर्ने कस्तो एउटै पोइन्टमा भन्नुभयो जस्तै मैले यो बनाएँ होइन सेप बनाएँ ओके यो भन्नुभएको यो अब यसलाई कन्ट्रोल थिचेर चाहिँ ड्र्याग गरेँ मैले होइन सर यो त यो मलाई आउँछ कि यो सुरुमा गर्नुभयो नि यस्तो रेक्ट्याङ्गललाई तीनवटा कोना सिलेक्ट गर्नुभयो नि डिलिट गर्ने डिलिट होइन तीनवटा कोनाहरूलाई मिलाएर एउटैमा त्यो सर्कल गर्नुभयो नि ओके ओके एकछिन वेट म फेरि रिपिट गर्छु डिलिट नै गर्ने हो क्या सर तीनटा कर्नरलाई चाहिँ डिलिट गरिदिनु सेलेक्ट गरेँ होइन कन्भर्ट टु कर्भ यसमा क्लिक गरेँ सेभ टुलमा अनि यसलाई कन्ट्रोल क्यू प्रेस गरेँ ओके अनि यो क्यू गर्ने बित्तिकै सबै हाम्रो चाहिँ नोडहरू चाहिँ हाइलाइट भएको हुन्छ कन्भर्ट कर्भमा कन्भर्ट भयो है अनि के गर्ने सिलेक्ट टुलले नै यसरी सर सिलेक्ट गरिदिनुहोस् ठिक छ उमेश होइन यसलाई सिलेक्ट गरेर अनि यसलाई डिलिट प्रेस गरिदिनुहोस् डिलिट गर्नुभयो त्यो डिलिट गर्नु हामीले सेभलाई त्यो नोड त्यो तीनटा नोडलाई डिलिट गर्ने बित्तिकै एउटै नोड बच्यो कि हाम्रो यो गरे जस्तै यो अनि सर यो सर्कललाई जस्तै सर्कलको चारवटै कोना बराबर गर्नलाई कुन के गर्नुभयो यो जुनैले यसलाई सर्कललाई यो बनाउनु तान्नु भयो नि यो बनाउनु भयो नि त यसको चारवटै लाइन चाहिँ इक्वल होस् कि कुन चार यो लाइन स्क्वायरको सबै स्क्वायरको सबै साइज बराबर होस् कि यसको हजुर हजुर यसको लागि यहाँ तपाईँले इन्च यो चेन्ज गर्नु न डाइमेन्सन विथ हाइट सेम राख्नु यो विड्थ भयो हाम्रो विड्थ 2 इन्च होइन 2 इन्च अनि हाइट पनि 2 इन्च राख्नु न यहाँबाट बुझ्नु पनि इन्टर प्रेस गरिदिनु ल सेम साइज भयो इक्वल साइज इक्वल सेपमा भयो हाम्रो अनि यसलाई ठुलो उलो गर्न शिफ्टको सँग गर्दाखेरि चाहिँ सेम साइज शिफ्टसँग सेम साइजमा शिफ्टसँग प्रेस गर्ने अनि ड्र्याग गर्ने ए हस् सर हुन्छ नि सक्नुहुन्छ नि अब यो हजुर ल ओके ल यतिसम्म हिजो हाम्रो त्यो इक्वल बनाउने त्यो नेरा भन्दा उतापट्टि एक्स र वाई दिइरहेको थियो नि सर त्यसको काम एक्स र वाई को काम के हो भन्दाखेरि हैन जस्तै हेर्नुस् हाम्रो यो रुलर छ नि रुलरहरु यो होरिजन्टल रुलर भयो हाम्रो यो भर्टिकल रुलर हो के हैन यो हाम्रो साइज यो कुन एक्स एक्सिसमा कति यतातिर छ हाम्रो एक्स एक्सिसमा 4.63 इन्च यतातिर छ हैन वाई एक्सिसमा कतातिर छ भन्दा 5.78 इन्चमा यता माथि छ भन्नु खोजेको के यो यससँग हाम्रो के रिलेसन हाम्रो जहाँ कोही पनि यता चेन्ज गर्नु छैन चेन्ज हुन्छ हाम्रो यो सेप कतिको डिस्टेन्समा यो रुलरको यो जुन छ नि हाम्रो यो रुलरमा हाम्रो कति जीरो ओरिजिन हेर्नुस् यो जीरो ओरिजिन छ नि यहाँ पनि जीरो छ हैन यो जीरो ओरिजिन यहाँ पुग्छ हाम्रो जीरो ठ्याक्कै यहाँ छ नि त हाम्रो हैन यो भनेको हाम्रो एक्स एक्सिस र वाई एक्सिसमा कुन ठाउँमा छ हाम्रो सेप भनेको के एक्स भनेको 9 इन्च 9.9 मा भित्रमा छ हैन अनि एक्स वाई भनेको यो हाइट भनेको चाहिँ 6.80 इन्चमा चाहिँ यो हाइटमा छ भन्नु खोजेको के यति हो यसको काम अरु के हैन यसको है हाम्रो सेप चाहिँ कता कुन एक्सिसमा छ भन्नु खोजेको एक्स एक्सिस कतिमा छ वाई एक्सिस कतिमा छ भन्नुको लागि मात्रै हो अरु सबै कामहरु हामीले गर्ने भनेको 3/3 राख्नु छ नि यहीबाट काम गर्छ है 3/3 साइज बढाउने घटाउने भन्ने काम सबै यहीबाट ठीक छ नि यति हो यो कुराहरु सक्नुहुन्छ अब ल ओके अब त्यसपछि अब यतिमा कसैलाई केही कुराहरु सोध्न चाहन्छ सोध्नुस् है अब ल अरु मैले हिजो अरु के कुरा भन्ने थिए अब एकैछिन है हामी एउटा अर्को कुरा पनि भन्छु ल ल हेर्नुस् अब यसमा के छ भन्दाखेरि हिजो यो उसको बारेमा डबल 2-3 वटा सेपहरु लिएर कसरी काम गर्ने भन्ने कुराहरुलाई पनि भन्छु ल जस्तै मैले एउटा कुरा के गरेँ त दुईटा सर्कल बनाएको थिएँ सरी एउटा दुईटा सर्कल बनाएको छु हैन यस्तो एउटा अर्को पनि यसमा यसैसँग अर्को सर्कललाई कपी गरे है ल दुईटालाई सेम जस्तै यो माथि यो तलतिर छ हैन यो अलि तल छ यो अलि माथि छ सर्कल दुईटालाई इक्वल सेपमा बनाउनु एउटै लाइनमा राख्नु पर्यो भने चाहिँ यसलाई एलाइन गर्ने है यसलाई यो सर्कल सिलेक्ट गरेछु शिफ्टसँग यो सर्कल सिलेक्ट गर्ने ओके सेन्टर पोइन्ट भनेको यसको ई प्रेस गर्दै भर्टिकली सरी होरिजन्टली हामीले सेन्टर गर्नु छ यो माथि एकदम यो इक्वल दुईटै सेप सेम लाइनमा आएको छ है यो पनि ध्यान दिनुस् है जस्तै मैले यो टेक्स्ट बनाएको छु अनि यो रेक्टेंगल बनाएको छु रेक्टेंगललाई डुप्लिकेट गरेर यहाँ राखेको छु हैन यी दुईटालाई के गर्नु छ त मैले इक्वलमा एउटै लाइनमा राख्नु छ नि यो रेक्टेंगल सिलेक्ट गर्ने अनि शिफ्टसँग यसलाई पनि सिलेक्ट गर्ने अथवा तपाईलाई इजी लाग्छ नि यसरी सिलेक्ट गर्नु दुईटालाई अनि कन्ट्रोल सरी ई डाइरेक्ट ई प्रेस गरिदिनुस् यो भनेको हाम्रो कता भर्टिकली एउटै लाइनमा आउँछ है अब मलाई यसमा के काम गर्नु छ भन्दाखेरि अब यो बीच मैले हेर्नुस् है यो दुईटा अब्जेक्ट दुई या दुई भन्दा बढी अब्जेक्ट लिएपछि हाम्रो यो पोइन्टहरु आउँछ है यो हाम्रो यो पाथ फाइन्डर भन्छ नि वेल्ड गर्ने ट्रिम गर्ने हैन सिम्प्लिफाई गर्ने इन्टरसेक्ट निकाल्ने यस्तोहरु आउँछ सबै अप्सन अब मैले के गर्दै छु त भन्दाखेरि यसबाट यसलाई डुप्लिकेट गरे है यसबाट यो दुईटालाई बीचको पोइन्टलाई मैले बीचको जुन सिलेक्टेड हाम्रो चाहिँ इन्टरसेक्ट चाहिँ यसलाई हटाउनु पर्यो भने चाहिँ वेल्ड गरिदिनुस् ल बीचको पोइन्ट यस्तो पनि कुनै बेला हामीले सेपहरु क्रिएट गर्नुपर्ने हुन्छ हैन त्यो बेला पनि अब तपाईले जस्तो यो भयो हैन
अनि त्यसपछि एउटा सर्कल अझ मैले यहाँनिर राखेँ। यो दुईटाको एकदम सेन्टर पोइन्टमा राख्दैछु है। पहिला यी दुईटालाई ग्रुप गरेर कन्ट्रोल जी भनेको ग्रुप होइन, यो दुईटाको सेन्टर सिफ्ट प्रेस गरेँ ल। अब यो तीनटै पोइन्टलाई मैले तीनटै सर्कललाई सिलेक्ट गरेर वेल्ड गरिदिनुहोस्। यस्तो सेप बनाउनु पऱ्यो कुनै बेला होइन, यो बेला चाहिँ वेल्डको कामहरू आउँछ है। अब मलाई के गर्नु छ भनेपछि यो तीनटैको इन्टरसेक्ट निकाल्नु छ, एउटा सानो बिचको पोइन्ट निकाल्नु छ। त्यो धेरै ठाउँमा पछि कुनै पनि लोगो डिजाइन गर्नु पर्यो अथवा चाहिँ हामीले पछितिर यसको युजेसमा भनिरहेको छु है। यस्तो कुनै ठाउँले मलाई यो बिचको पोइन्ट निकाल्नु पर्यो अथवा यो सेप निकाल्नु पर्यो, यी तीनटैको इन्टरसेक्ट निकाल्नु छ भने चाहिँ यो बिचको पोइन्ट भयो। यसलाई सर्भर सिलेक्ट गर्ने इन्टरसेक्ट भन्नेको चाहिँ यहाँ चाहिँ हुन्छ। इन्टरसेक्टमा क्लिक गरेर चाहिँ हाम्रो यो पोइन्ट निस्किन्छ। ल्याउनुहोस् है, ल यो पोइन्ट तीनटाको कमन हाम्रो यो निकाल्नु सक्छौँ है, यो पोइन्टहरू। अब जस्तै दुईटाको भने यो पोइन्ट निकाल्नु छ नि, यसलाई सिलेक्ट गरेँ होइन, अनि इन्टरसेक्ट गरिदिनुहोस् अनि बिचको पोइन्ट यो निस्किन्छ है। ल यो पोइन्ट निस्क्यो। अब यसैबाट हामीले चाहिँ यसलाई यहाँ राख्यो होइन, रोटेट गरिदिनु। यसरी पछि फ्लावरहरूको हामीले चाहिँ रोटेट गर्न सक्छौँ है सेपहरू। ल बन्यो हाम्रो जस्तो डिजाइन। हाम्रो डाइरेक्टली तपाईँले यहाँबाट मैले सेप बनाएको थिएँ नि एउटा के अरे दुईटै यो सिलेक्ट गरेर यो पोइन्ट डिलिट गरेर चाहिँ एउटा मात्र कर्नर आउँछ भने त्यो बनेको अलिकति ओभल टाइपमा आउँछ। एक साइड कर्नर एक साइड चाहिँ चुच्चो भएको तलतिर चाहिँ रोटेट भएको निस्केको थियो होइन। अब हामीले चाहिँ दुवै साइडतिर है यस्तो टाइपको जुन सेपहरू छ नि, हेर्नुहोस् यो यस्तो टाइपको, यो माथि पनि पोइन्टेड तल पनि पोइन्ट, यस्तो टाइपको मैले सेप निकाल्नु पर्यो भनेपछि के गर्ने त दुईवटा सर्कललाई चाहिँ ट्रिम इन्टरसेक्ट गरिदियो है। हामीले रेक्टेङ्गलबाट हामीले के गरेको थियौँ भन्दाखेरि ल हेर्नुहोस् है यसरी गरेर योलाई मैले कन्ट्रोल क्यू अनि सिलेक्ट गरेर डिलिट गरेर यस्तो टाइपको सेप आएको थियो होइन। यो माथि एउटा मात्र माथि पोइन्टेड आएको छ, तलतिर पोइन्टेड छैन। अब मलाई के त दुवै साइडतिर पोइन्टेड चाहियो भनेपछि यसकै डुप्लिकेट गर्नुहोस् होइन, कपी गरेँ मैले अनि बिचको पोइन्टलाई इन्टरसेक्ट गरिदिने कि यो दुईवटा बिचको पोइन्टलाई सिलेक्ट गरेर अनि इन्टरसेक्टमा क्लिक गरिदिनुहोस्। हामीलाई बिचको पोइन्ट पाउँछ है। ल बिचको पोइन्ट आयो। अब यसैबाट हामीले सेपहरू बनाउन सक्छौँ। यसलाई क्लिक गरेर अझ यो बिच पोइन्ट राखेँ यहाँनिर है, यसलाई रोटेट गरेँ। ल यसलाई रोटेट गरेँ यहाँनिर होइन, अनि कन्ट्रोल आर प्रेस गर्छु। ल यस्तो टाइपको सेप डिजाइन गर्नु पर्ने, यस्तरी सेप डिजाइन गर्न सक्छौँ है। यी कुराहरूलाई चाहिँ इम्पोर्टेन्ट ध्यान दिनुहोस् है, कहाँनिरबाट के निस्किन्छ भन्ने कुरा ध्यान दिनुहोस् है। अब कुनै बेला जुन कपी गरिराख्नु भएको छ नि त्यो कन्ट्रोल सी गर्दाखेरि कपी हुँदैन। कपी भने कस्तो फेरि तपाईँ एउटा सेपलाई कपी गर्नुभयो नि, यसलाई सपोज यसलाई यसलाई हैन सर कि धेरै बनाउँदा एउटा सर सुरुमा सर्कल बनाउनु भयो नि, यो सर्कललाई अब अर्को कपी गर्नुहुन्छ नि, कन्ट्रोल सी कन्ट्रोल भी गरे पनि हुन्छ। बुझ्नुभयो? त्यही त भन्छु। यसरी गर्नुभयो नि, यो गरे पनि भयो। कन्ट्रोल सी कन्ट्रोल भी गरे पनि हुन्छ, यसरी पनि कपी हुन्छ। अथवा तपाईले यसलाई सिलेक्ट गरेर राइट क्लिक गर्नु, यसरी पनि कपी हुन्छ। अर्को तरिका भनौँ कपी गर्ने, भन्नु न। अर्को सबै ध्यान दिनुहोस् है। अर्को पहिले त कन्ट्रोल आर गर्दा मेरो चाहिँ घुम्दैन त। ल कसको छ अहिले म एकैछिनमा एन्ड टेस्ट हेरेर म भन्छु है, एकैछिन वेट गर्नुहोस् ल। अब मलाई 5 मिनट दिनुहोस् है अब तपाईले। अब एउटा कुरा हेर्नुहोस् है, कपी गर्ने तरिका तीनटा तरिका छ, 3-4 वटा धेरै छ, म तीनटा भन्छु है तपाईलाई। एउटा त कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्, कपी भयो हैन। एउटा चाहिँ हामीले यसो ड्र्याग गरेर राइट क्लिक ड्रप है, ड्र्याग ड्रप राइट क्लिक गर्नुहोस्, यसरी भयो। अर्को तरिका के छ भन्दाखेरि तपाईहरुको ल्यापटपमा किबोर्डमा यतातिर टुनामा नुमलक भन्ने छ किन हेर्नु त, नुमलक किबोर्डहरुमा देख्नु भएको छ तपाईले हेर्नु, नुमलक छ नि, नम्बर लक के 1 2 3 4 छ कि छैन नम्बर? छ। किबोर्डमा यतातिर प्लस छ कि छैन भने त ठुलो प्लस छ। हो त्यो प्लस थिच्दिनुस्, कपी हुन्छ। है सर्टकट कन्ट्रोल सी नगरे पनि हुन्छ, कन्ट्रोल सी कन्ट्रोल भी नगरे पनि हुन्छ हैन। सर्टकट भनेको तपाईलाई क्लिक गर्ने यो सेपलाई यसैलाई कपी गर्न छ नि, डाइरेक्टली प्लस प्रेस गरिदिनुस्, प्लस गर्ने बित्तिकै कपी हुन्छ। बुझ्नुभयो? यति कुरा है। प्लस चाहिँ सजिलो रहेछ सर। अब त्यही त, अब तपाईलाई के सजिलो लाग्छ त्यसको तपाईले सिलेक्ट गर्नुस्। हैन म यसरी कपी गर्छु भन्ने तरिका तीनटामा एउटा युज गर्नु, जुन तपाईलाई सजिलो लाग्छ त्यही युज गर्नुस् है। ल ओके, अब हेर्नुस् है, मैले अरु कुराहरु पनि भनिराखे तपाईहरुले हेर्नु हैन। जस्तै मैले यो सेपलाई अब यसलाई अघि नै यसरी ड्र्याग गरे हैन, मलाई यो साइड यति मात्र सेप चाहियो, यसलाई सिलेक्ट गरेर ट्रिम गरिदिनुस् हैन, यो ट्रिम भन्ने छ हैन, क्लिक गरे। अब मलाई हेर्नुस् यो यति मात्र सेप मैले पाएको छु, आयो। ल यसरी हामीले सेपहरु बनाउँछौं। यसबाट हामीले धेरै टाइपको डिजाइनहरु बनाउन सक्छौं। जस्तै मैले यसलाई क्लिक गरे, यहाँ यसलाई पोइन्टलाई लिएर यहाँ राखे, यसलाई रोटेट गर्दै छु, सरी अलि यतातिर ल्याउँछु है। ल यसको पोइन्टलाई चाहिँ मैले यो पोइन्ट सेन्टर पोइन्टलाई यो पोइन्टलाई यहाँ ल्याएर हामी राखेर यसो रोटेट गर्दै छु।
हैन यसरी राखेर रोटेट गरे अनि कसरी आरआर गर्छौँ यो धेरै इम्पोर्टेन्ट छ हैन पछि के लोगोहरु हामीले डिजाइन गर्नु पर्यो भने यस्तो सबै कामहरु आउँछ हैन ल यसैलाई मैले क्लिक गरेर एकैछिन सानो एउटा डिजाइन बनाऊ भन्न खोजेको ल यसलाई यस्तो गरे अब मैले यसलाई कतिमा राखे 270 डिग्रीमा राखे है अब यसलाई जोडेर यहाँनिर यससँग जोइन गर्नुपर्छ ठ्याक्कै मिलाउने है यसलाई मिलिरहेको छ त्यो पनि लाइनसँग लाइन मिलाउनु पर्छ हामीले अलिकति माथि लिनु पर्छ अनि यता किबोर्डबाट पनि मिलाउन सक्नुहुन्छ है तपाईले अलिकति यहाँनिर ग्यापिङ भयो हैन डाउन गर्नुस् थोरै अझै थोरै डाउन गर्नु त ल भयो सेट अलिकति लेफ्ट साइडमा आउनुस् हैन यसरी यो शेप यहाँनिर राखे यसैलाई मैले के गरे त अगेन फेरि रोटेट गरे यसलाई मैले 90 डिग्रीमा यहाँबाट मैले 90 डिग्री है 180 डिग्री 180 डिग्री अब यसलाई मैले के अगेन यहाँ दिएँ यसरी सेपसँग जोडिरहेको छु के ल हेर्नुहोस् है यसरी मिला पछि अलिक जुम इन गरेर चाहिँ यसलाई मिलाउने है ल ल भयो अलिकति तलतिर मिलाउँदाखेरि ध्यान दिनुपर्छ नि त अनि यससँग यसको जुन राइट साइड छ नि यसलाई आर प्रेस गर्नु इक्वल बनाउने है अझै मिलेको छैन आरमा अब मिल्यो ल हेर्नुहोस् अब मिलेको छैन यो भयो अनि यसलाई पनि यसको र यसको टप मिलाउनु पर्यो सिफ्टसँग यसलाई टी प्रेस गर्नु टप भयो अलिकति यो कतातिर मिलेको छैन खानेर राख्नुहुन्छ स्लाइड तिर राखे है बिचमा अनि त्यसपछि के गर्ने अझै यसकै एउटा मैले डुप्लिकेट बनाए ल यसलाई चाहिँ हामीले सिधै कतिमा त 90 डिग्री ल अनि यसलाई चाहिँ मैले यसमा जोइन गरेँ है ल हेर्नुहोस् यो मिलाउनु पर्छ हैन यो अलिकति मिलाउनलाई अलि त यो चल हेर्नुहोस् यसरी मैले एउटा ड्र्याग सबै मैले के गरेँ त एउटा कलर फिल गरेँ यसमा यो कलर यसमा यो कलर यसमा यो कलर यसमा मैले यो कलर फिल गरेँ सिलेक्ट गरेँ सबैको आउटलाइन मैले रिमुभ गरिदिएँ हैन नन गरेँ अनि सब सरी एउटा मात्र सिलेक्ट गरेँ सबै आइदियो यसलाई मैले ग्रुप गरेँ हैन अनि यसलाई अलिकति रोटेट गर्दै 90 डिग्रीमा रोटेट गरेँ सरी ल यसरी मैले रोटेट गरेँ ल यस्तो टाइपको सेप हामीले कुनै बेला हुन्छ नि देख्नुभयो होला तपाईले यस्तो टाइपको कहीं पनि यस्तो लोगो टाइप बनाएको हुन्छ अलि भित्र भित्र छिरेको जस्तो देखिरहेको छ देख्नु भएको छ यसरी पनि हामीले लोगो डिजाइन यसको पनि पछि यस्तै टाइपको पनि लोगो छ भने यस्तो टाइपको लोगो डिजाइन गर्दाखेरि म तपाईहरुलाई आइडिया दिन्छु है बीचमा सेतो के को बसिरहेछ सर यो यसको इन सबैको कमन पोइन्ट हो के यो ड्र्याग गर्दा यो पोइन्टर हामीले छुटाएको नि त्यसको बीचको पोइन्ट हो यो हट्दैन सर यो अब यो हाम्रो चाहिँ यसमा हामीले सिलेक्ट गरेको छैन हैन त्यसैले यो हट्दैन अब हटाउनु पर्यो भने यसमा कुनै ब्याकग्राउन्डमा कुनै कलर फिल गरिदिनुस् भइहाल्यो है सेपबाट यसरी चाहिँ डिजाइन गर्न सक्छौं भन्ने मात्र हो है एउटा कुरा अब जस्तै तपाईले कुनै एउटा टेक्स्ट लिनु सपोज तपाईले यहाँनिर मैले डी प्रेस गरे हेर्नुस् है डी बनाए एउटा डी को प्रेस गरेर डी बनाए कुनै एउटा फन्ट अलिकति मोटो डी बनाए है ल एरियलमा गएर जब पनि यो कुराहरु मैले तपाईहरुलाई भन्न त भनेको छु हैन त्यही कुराहरुलाई रिपिट गर्न खोजेको है यो एरियल फन्टमा गएर एरियल ब्ल्याक राख ठीक छ एरियल ब्ल्याक भयो हाम्रो ठीक छ नि अब मलाई के गर्नु छ भने एउटा रेक्टेंगल लिएँ मैले है रेक्टेंगल पनि यो बीचको लाइनलाई मैले हटाउनु पर्यो यसरी ठीक छ अनि एउटा रेक्टेंगल अझै तान्नुस् अनि यो मैले जुन पाथ फाइन्डरको कुराहरु भनिरहेको छु तपाईहरुलाई ल यो ठिक्कै यससँग मिलाए है मैले यसलाई मैले व्हाइट कलरमा फिल गरे है बेला मैले व्हाइट कलर फिल गरे आउटलाइन चाहिँ व्हाइट दिइरहेको छु है ल हेर्नु त यसलाई जोइन गरे हैन यहाँनिर अब के गर्ने यो टेक्स्टलाई अलि पातलो तलसम्म राखिदिनुस् है अब दुईटालाई सिलेक्ट गरेर मैले के गर्दै छु यो पोइन्टलाई क्लिक गर्ने यो ट्रिमलाई क्लिक गर्ने बीचको पोइन्ट अटोमेटिक डिलिट भइदिन्छ हेर्नुस् यसलाई रिमुभ गर्नु यस्तो टाइपको डी कट वाला डी बनाउनु पर्यो तपाईले हुन्छ नि हाम्रो हैन यस्तो धेरै कुराहरु छ के यस्तो यो बनाउनु पर्ला यो हाम्रो चाहिँ अब यसमा कलर फिल गर्नु त ल यो शेपमा मात्र कलर फिल गर्नु यो लोगो डिजाइन गर्दाखेरि अनि त्यसपछि तपाईले कुनै अरु डिजाइन बनाउनु पर्यो त्यो बेला चाहिँ हामीलाई इम्पोर्टेन्ट छ यो कुराहरु यसमा के गर्दै यसमा तपाईले एउटा काम के गर्दिनु भयो हैन एउटा सर्कल लिनुभयो यसले सर्कलले हेरेर सरल लिनुभयो है सर्कलले रोटेट गर्नु भएको छ हैन यसमा यो पोइन्ट के भन्नु यसमा ल यो छोड्दिनु यो पछि अलि अलि एडभान्स छ त्यो टुल भनेको छैन मैले यसलाई चाहिँ भन्दैन है म पछि भन्छु यसको कुरा यसरी कुनै पनि अप्सन्सलाई रिपिट जस्तै बीचबाट हुन्छ नि त जस्तै मैले एउटा पोइन्ट अझै लिए हैन यसलाई यस्तो ताने अनि यसलाई सानो बनाए यो पोइन्टलाई मैले यहाँ राखेँ
यसरी यो लाइनसँग जोडेर एउटा कुनै ट्रिम गर्दैछु के ओके यहाँसम्म है दुईटालाई सेलेक्ट गर्नु अनि ट्रिम गरिदिनु यो ट्रिम है यो डी हटाइदिनु यस्तो टाइपको डी बनाउनु पर्यो मैले कुनै बेला हैन यो अलग अलग कोही हेर्नुस् सेप चेन्ज भएको छ नि हैन त्यसरी हामीले गर्न सक्छौँ यो यो पाथ फाइन्डरको कुराहरु है यो पछि पनि यो लोगो डिजाइन गर्दाखेरि म तपाईलाई रिपिट गर्छु यो सबै कुराहरु हैन पछि पनि आउँछ अहिले त सिम्पली यो पाथ फाइन्डरको काम गर्दाखेरि चाहिँ यो अप्सन छ यो भन्ने कुरालाई चाहिँ ध्यान दिनु है ठीक छ नि सक्नुहुन्छ यहाँसम्म अब सबैले सर यतिकैसम्म रहन दिनु ल आज यति नै गर्ने हो करोडको त दिमागैमा घुसिरहेको छैन के हो के हो सर इलेक्ट्रोनलाई सोध्नु थियो सर ल अब यति कुरा हो सबैलाई मैले आज पढाउने भने त्यति नै हो हैन कलरिङहरु गर्ने ट्रिम गर्ने यो मैले भनिसके हैन अब तपाईहरुको प्रब्लमहरु कसको के छ भन्ने कुरा चाहिँ अब चाहिँ मलाई इलेक्ट्रोनलाई सोध्नु थियो सर इमेजलाई मिरर गर्नु भएको थियो नि एकचोटी गरेर देखाइदिनु सर इमेजलाई भन्नाले यस्तो सेपलाई हजुर ल सेपलाई म गर्दैछु मिरर है मिरर भनेको कसमा कुनै पनि जस्तै मैले रेक्टेंगल लिएछु कुनै पनि लिनुस् है ल सजिलोको लागि यसकै सँगै बनाउने कि कतातिर बनाउने कुन मान भित्र आयो अपोजिट साइडतिर अपोजिट साइडको लागि कन्ट्रोल थिच्नुस् हैन कन्ट्रोल थिचेर यो पोइन्ट चाहिँ जुनबाट तपाईले जस्तै लेफ्ट साइड राइट साइडमा ल्याउनु छ नि यो पोइन्टलाई लेफ्टलाई तान्नुस् लेफ्ट साइडमा ल्याउनु छ नि यो पोइन्टलाई थिच्नु राइटको लागि क्लिक गरेर त लेफ्टमा बनाउँदैछ राइट क्लिक गर्नु ठीक छ सिलेक्ट गरे मैले हैन अब डाउन गराउनु छ दुईटैलाई डाउन गर्नु छ भने चाहिँ कन्ट्रोल थिच्नु माथिको यो पोइन्ट छ नि नोड माथिकोलाई ड्र्याग गर्नु तल आउनु हुन्छ न तल आउने बित्तिकै राइट क्लिक गरिदिनुस् के ठीक छ सर इलेक्ट्रोन सोध्नु थियो सर ल यति भयो है यतिमा अवेक छैन यतिमा कसैलाई के प्रब्लम छ भने अब सर मलाई सोध्नु थियो सर यो कुरा ल ओके ल अब चाहिँ कसको ल गजेन्द्र जीले भन्नु ज्ञानेन्द्र जी सर हजुर जुन तपाईले डी लेख्नु भएको छ हैन हजुर अनि त्यो डी मा सेतो जुन काट्नु भएको छ कसरी काट्नु भएको ल ओके ल एकछिन अझै मैले रिपिट गरे फेरि यहाँ मेरोमा लाइन नभएर के तना भयो ठीक छ ल कुनै पनि टेस्ट ल मैले सपोज मैले के लिए त डी ई एफ जे मा पनि गर्दा नि हुन्छ मैले ल जी मा ओके त्यो भनेको सिम्प्लिफाई के रे ट्रिम गरेको के ब्ल्याक गरे हैन ल यो जी बनाएको छु हैन अब यसको मैले के गर्नु छ भन्दाखेरि बीचबाट एउटा लाइनिङ ड्र्याग गर्दिनु यसरी रेक्टेंगल लिनुस् हैन सबैले यसरी जोइन गरेर है एउटा रेक्टेंगल लिएको छु अनि यो दुईटा सेप यो रेक्टेंगलको यो बीचको भाग हामीले चाहिँ रिमुभ गर्नु पर्छ दुईटालाई सिलेक्ट गर्नुस् अथवा यो सिलेक्ट गरेर शिफ्ट सँग यसलाई सिलेक्ट गरे पनि भयो अथवा चाहिँ मुभ टुलले त्यो माथिबाट सबै सिलेक्ट गर्दिनुस् गर्ने बित्तिकै हामीले एउटा ट्रिम भन्ने सक्छ ट्रिममा क्लिक गरिदिनु त अनि बीचको पोइन्ट चाहिँ डिलिट भइदिन्छ के अनि यो रेक्टेंगल चाहिँ रेक्टेंगललाई बाहिर निकाल्दिन्छ त्यसरी हामीले जी बनायौ ठीक छ अनि सर मैले आज तपाईको ग्रुप व्हाट्सएप को ग्रुपमा हैन मैले शेयर गरेको थियो अनि तपाईको त्यो रेक्टेंगल लिए हैन हजुर अनि रेक्टेंगल लिइसकेपछि चाहिँ मैले ड्रा गरेको अनि त्यो ड्रा गरेको तपाईको बाहिरपट्टिको भागलाई मलाई भित्र पार्नु छ त्यो मलाई गर्ने आएन ल एकछिन एनिडेस्क एनिडेस्क भइदिएको भए म हेर्दिन्थे हैन अन्त मैले व्हाट्सएपमा मैले शेयर गरेको सर एकछिन म हेर्छु व्हाट्सएपमै मैले डिजाइन हिजोको डिजाइनिङहरु मैले प्रोजेक्ट वर्कलाई हैन मैले सबैलाई गरेर मैले उसमा पठाएको छु व्हाट्सएपमा तपाईले के बनाउन खोज्नुहुन्छ भन्नुहुन्छ त्यो ब्यानर भयो हैन सर हजुर चौधरी फोटो स्टुडियो भनेर भन्नु भएको छ हैन हो सर त्यसको चाहिँ रेक्टेंगललाई पोइन्टेड रेक्टेंगललाई रोटेट गर्न आएन तपाईले त्यो बाहिरपट्टिको जुन भाग छ नि त्यो तपाईको भित्र पार्नु छ रोटेट गरेर राउन्ड गर्नु पर्यो हैन ल एकछिन हेर्नुस् है उहाँले भन्नु खोज्नु भएको के हो भन्दाखेरि जस्तै एउटा रेक्टेंगल बनाए हामीले हैन रेक्टेंगलमा यो जुन राउन्डेड छ नि हैन यो राउन्डेड बनाउन खोज्नु भएको थियो जस्तै मैले राउन्डेड बनाउ यो राउन्ड गरेको भागलाई यो बाहिरपट्टिको भागलाई मलाई भित्र पार्नु छ भित्र पार्नु पर्यो भने यो पोइन्ट युज गर्नुस् हैन यो अर्को छ नि स्कोप भन्ने हैन त्यसमा गएर पोइन्ट थिच्नु तपाईलाई कति पायो 0.5 त्यो सेप चेन्ज भयो नि देख्नुभयो त्यो होइन सर त्यो कुरा मैले गरेको हैन सर अनि राउन्ड गर्नुभयो यस्तो राउन्ड भनेको अनि त्यो हो सर त्यो व्हाट्सएपमा मैले त्यहाँ रातो गोलो घर लगाएको छु नि सर त्यो त बुझे मैले त्यो पोइन्टेड छ हैन पोइन्टेडलाई तपाईले राउन्ड गर्न खोज्नु होइन सर पोइन्ट होइन सर पोइन्टको कुरा गरेको हैन सर जुन रातो सर्कल बनाएको छु नि सर हजुर हजुर त्यो बाहिरपट्टिको भागलाई मैले हटाएर म यति मात्रै भित्रपट्टिको भागलाई मात्रै राख्नु छ त्यो यसलाई मात्र हैन हो त्यो ब्यानर भित्रको जुन जति सर्कल आउँछ त्यति मात्रै राख्नु छ बाहिरपट्टिकोलाई हटाउनु छ
त्यो कसरी हटाउनु? अरु पोइन्ट चाहिँ यही रकेर होस् हैन, यसलाई मात्र अलि भित्र पार्नु पर्यो हैन। ओहो, भित्र जुन छ त्यो मात्रै मैले भित्र राख्नु तपाईले छ। यस्तो सर्कल बनाउनु, यस्तो सर्कल बनाइदिनु भएको छ हैन। तपाईलाई चाहियो यो रेक्टेंगल अरु ठाउँ पोइन्टेड नै चाहियो हैन, अनि यो भाग मात्र यस्तो रोटेट चाहियो हैन, राउन्ड। यही भन्नु भएको हैन? जुन रात हैन सर, जुन रातो सर्कल छ नि, त्यो रातो सर्कलको भित्रको भाग मात्रै मलाई चाहिएको छ, त्यो बाहिरको भाग चाहिएको छैन। ए यो बीचको भाग मात्र चाहियो? हजुर। ए यो यति मात्र बीचको यो मात्र चाहियो कि यो रेक्टेंगल चाहिँ भित्र भएको? यो त्यो भित्रको जुन एंगल बनेछ नि, त्यो एंगलको लागि मात्रै। ए यो हजुर, यहाँनिर मैले अब हजुर यो एंगलमा मलाई कुनै फोटो फेरि राख्नु छ, त्यो सेप तयार गर्नुपर्छ। पहिला त सेप तयार गर्नु पर्यो, त्यसपछि त्यो भित्र फोटो राख्न मिल्छ। अब यसको लागि त तपाईको हेर्नुस् है, धेरै तरिकाहरू छ हैन। अब यस्तो गरौँ न, म तपाईलाई यो प्रोसेस चाहिँ पछि भन्छु नि है। अहिले त जति पढेको त्यसलाई मात्रै रिपिट गरौँ है। म यो आउँछ, म तपाईलाई पछि भन्छु है। सर मेरो पनि एउटा सामान्य प्रब्लम थियो, हेर्न मिल्छ? ल अब चाहिँ म तपाईहरुको इन्डेक्स हेरेर चाहिँ म तपाईहरुको प्रब्लम सल्भ गर्छु है। ल अब पाले एकजना कर। हजुर हजुर श्वेता हजुर। हजुर, मलाई चाहिँ एउटा प्रब्लम के छ भने नि सर, त्यो हामीले रुलर तान्दाखेरि नि फोटोसपमा माथिबाट यसरी ल्याएर ड्र्याग गरेर तल तान्छौँ नि, अनि त्यसको लागि चाहिँ एक्स एक्सिस वाइ एक्सिस हुन्छ नि। हजुर हो त। अब एक्स एक्सिस ड्र्याग गरेर तल ल्याउँदा र वाइ एक्सिस ड्र्याग गरेर ल्याउँदा सपोज मलाई एक्ज्याक्टली 50 चाहिएको छ भने अब हल्लिएर 50.1 50.2 या कहिलेकाहीँ 50.8 पनि आउँछ क्या। त्यो एक्ज्याक्टली 50 नै चाहिँ कसरी राख्ने सर? त्यो अर्को कुनै मेथड छैन? त्यो के रे गाइडलाइन राख्दाखेरि ट्र्याक गर्दाखेरि? हजुर हजुर। एकैछिन नोट गर्नु, म एकछिन इन्डेक्स हेरेर चाहिँ म तपाईलाई पनि सोल्युसन गर्छु है। एकैछिन नोट गर्नु है। एकछिन रोक्नु, पहिला कोरलको म सोल्युसन गर्छु नि, त्यसपछि तपाईको हेर्छु ल। ल इन्डेक्स कसको हेरौँ भन्नु त? मिस्टर चन्द्र खड्का। ल ओके, ल चन्द्रजी। ल तपाईको कोड भन्नु त? 800750610। 800750610 हैन? एकछिन 8 कति भन्नुभयो? 800750610। यो डेस्क क्यान बी एक्सेस विथ दिस एड्रेस भनेको छ। के हैन सर कोड? एक्सेप्ट गर्नुस् है। ल अब तपाईलाई के प्रब्लम भयो मलाई भन्नुस् है। मेरो हेर्नु है, पहिलो प्रब्लम भनेको यो मैले टेक्स्ट लिए नि हैन? हजुर। टेक्स्ट कहाँ लिए? यहाँ लिए मैले। ड्र्याग नगरेर गर्नुस् न, डाइरेक्टली क्लिक गर्नुस् है। ए जेन त 5 यसरी आउँछ के? यसलाई कसो होरिजेन्टल भन्छ कि भर्टिकल? भर्टिकल। ल एकछिन छोड्दिनु सर, तपाईले मैले बुझे तपाईको के प्रब्लम भएको छ भन्ने हैन। ल हेर्नुस् है, तपाईले यसमा रेक्टेंगलमा क्लिक गर्नु, टेक्स्ट टुलमा क्लिक गर्नुभयो हैन, अनि डाइरेक्ट क्लिक मात्र गर्नुस्। क्लिक तपाईको के छ, अलरेडी तपाईको यहाँ चाहिँ 270 डिग्रीमा रोटेट अलरेडी छ के, यहाँ देख्नुभयो? यसलाई तपाईले के गर्नु, 0 डिग्री राख्दिनुस्। ल हेर्नुस्, अब हेर्नु त सिधा लेख्छु। आज मेरो 2 घण्टा खायो यसले। ठीक छ नि, अब बुझ्नु पनि हैन। अब हेर्नुस् है, अब तपाईको यदि यो डिफल्टै छ भने पछि हामीले चेन्ज गर्नुपर्छ यसलाई म हैन। अब हेरौँ त के छ। अझ पनि यस्तो डिफल्ट रहेछ हैन। तपाईले के गर्नु, राइट क्लिक गर्नुस् यसमा हैन, अनि कस्टमाइजमा गएर अब इजी भनेको वर्क स्पेसमा गएर एकछिन हेर्नु त, यो त्यसमा छ कि छैन, यसमा नरहेछ एकछिन। यसको लागि हामीले फेरि त्यो के रे टेक्स्टमा गएर हामीले यसको चाहिँ शेपहरु चेन्ज गर्नुपर्छ हैन। यसको अप्सन सबै हेर्नुपर्छ है सर। तपाईको यो पुरै 0 डिग्री नै राख्न लागि फेरि हामी चाहिँ सेटिङमा गएर हेर्नुपर्छ, त्यो यसबाट छैन एकछिन। तपाईले X5 चलाइरहनु भयो? मेरोमा इन्स्टल भएन कि। 18 19 पनि भएन? खोइ भएन। अब सरले भएन भन्नुभयो र यही इन्स्टल गरिदिनु भएको छ। ओहो, विन्डोज कति छ तपाईको? विन्डोज त 7 रहेछ नि तपाईको। 7.0 फोटोशप चलाइरहनु भएको रहेछ। ए बुढो त पुरानो तरिकाले चल्दैछु नि। किन यति पुरानो भर्जनमा रोकिरहनु भएको सर? हामी लेटेस्ट भर्जन चलाइरहेको छौँ हैन। होइन ल्यापटपमा त छ कि अहिले ठ्याक्कै पानी परेको हुनाले उता ल्यापटप उयो गरिएन, घर गइएन। त्यही त सर, अब कस्तो पुरानो भर्जनमा फेरि हामीले जति पनि लेटेस्ट भर्जनको सफ्टवेयरमा आउने फिचर्सहरु टुल्सहरु छ नि त्यो पाउँदैनौ त फेरि। त्यही बेला फेरि तपाईलाई समस्या हुन्छ के। यसको सोलुसन चाहिँ के त अब? अब यसको सोलुसन चाहिँ हेर्नु पर्छ। म जान्दिन। यसको सोलुसन चाहिँ हेर्नु पर्छ हैन। म तपाईलाई त्यो चाहिँ टेक्स्ट वर्क स्पेसमा हेर्नु भयो एकछिन। टेक्स्टमा एकछिन मैले खोज्दै जाँदा कस्टमाइज
ए डिफल्ट खोइ के भन्ने त भेटेको थिएँ फेरि नै यो यसमा हेर्नुपर्छ सर होइन यति गरेर पोइन्टमा हाम्रो चाहिँ कहाँ रोटेट भएको छ तपाईँको त्यो अप्सन्सहरू हेर्नुपर्छ म त्यो हेरेर चाहिँ तपाईँलाई इन्फर्मेसन गर्छु है पछितिर है अनि अर्को एउटा क्वेसन सोध्नु छ ल तपाईँले अब टाइपिङ गर्दाखेरि एउटा कुरा के गरिदिनु होला होइन सर सुन्नु त एकछिन रोक्नु तपाईँले टाइपिङ गरिदिनु बेला के गर्दा क्लिक गरिसकेपछि हो यो चाहिँ 270 भएको हुन्छ नि यसलाई 0 डिग्री राखेर चाहिँ त्यो त मैले बुझेँ अब अनि त्यसपछि अरू चाहिँ म तपाईँलाई त्यसको चाहिँ डिफल्ट नै 0 राखेर बनाउने तरिका चाहिँ म हेरेर म तपाईँलाई इन्फर्मेसन गर्छु है अब अर्को एउटा कुरा सर यो छ नि यो जुन फोटो मैले लिएको हजुर यो फोटो मैले तानेको छु नि त्यसको भाग पछाडि सेतो आइरहेको छ तपाईँले यसलाई चाहिँ अब फोटोसपमा सबै त्यसको ब्याकग्राउन्ड रिमुभ गर्दै ल्याउनु न सर रिमुभ गरेर ल्याउँदा पनि त त्यही आइरहेको छ नि त सेतो आउँछ होइन तपाईँले केमा सेभ गर्नु फेरि जेप्याकमै सेभ गर्नुभयो होला पिएनजीमा सेभ गर्नुहोस् फाइललाई पिएनजीमा सेभ गर्नुपर्छ ब्याकग्राउन्ड रिमुभ गरिसकेपछि तपाईँले न्यू फाइल रिमुभदाखेरि पिएनजी फर्मेटमा सेभ गर्नुहोस् है पिएनजी फाइलमा सेभ गर्नुहोस् फोटोसपमा अनि ल्याउनुहोस् हुन्छ है ठिक छ नि यसको साइज के छ सर हेरिदिनु त मैले एकुरेट ठाउँमै सबै थोक डिजाइन गरेको छ त मैले हेर्नु चाहिँ तपाईँको 36 इन्च बाई 24 इन्चको छ होइन 3 फिट बाई 2 फिटको होइन हजुर 3 बाई 2 को ठिक छ सर यो त अब तपाईँले यो ब्याकग्राउन्ड रिमुभ गर्नुहोस् पिएनजी फाइल लिनुहोस् होइन पिएनजी लिएपछि हाम्रो ब्याकग्राउन्ड विदाउट ब्याकग्राउन्डको फाइल आउँछ के यही आएर चाहिँ हामी रिमुभ गर्न सक्दैनौँ त्यसमा रिमुभ गर्न पनि सकिन्छ होइन त्यो धेरै लङ प्रोसेस छ त्यसको लागि त्यो चाहिँ म पछि भनिदिउँला होइन अहिले चाहिँ नर्मली फोटोसप तपाईँले चलाइसके हुनाले फोटोसपबाटै ब्याकग्राउन्ड रिमुभ गरेर फाइललाई चाहिँ पिएनजी फर्मेटमा सेभ गर्नुहोस् है हुन्छ सर ल ओके ल ठिक छ नि होइन हाम्रो यति प्रब्लम है हजुरको सर ल ओके ल उमेश भुसालको हेर्नुहोस् त सर हजुर ल भन्नु त एकछिन ल भन्नु त हजुर हजुर 494 एकैछिन ल 494 528 913 ल ओके ल भन्नु त एक्सेप्ट गरिदिनु होला है टङ्कजी हो भयो सर ल भन्नु त अब के प्रब्लम मैले भने नि त्यो क्रल ड्रमा कन्ट्रोल आर गर्दाखेरि धेरै डुप्लिकेट भएनन् एउटै मात्र रोटेट भइराख्यो ल तपाईले यो जुम मिटिङलाई पहिला मिनिमाइज गर्नुपर्छ यो एन्टेक्सबाट नचल्छ तर डाइरेक्टली तपाईँ उसबाट भन्नुहुन्छ धेरै आयो के तपाईँको मेन उसमा जानु न हजुर हेर्नु हो न यो तपाईँको स्क्रिनै ह्याङ भइदियो के यो ल अब यसो भन्नु त सिस्टम ह्याङ भएको थियो ल भन्नु सर ल हेर्नु अब जस्तो मैले एउटा यो लिएँ नि मैले यसलाई डिलिट गरेँ जस्तो यो लिएँ मैले एउटा यसलाई मैले कपी पनि गरेँ हजुर कपी पनि भयो होइन यसलाई मैले रोटेट पनि गरेँ सर ल रोटेट पनि गरेँ होइन तपाईँले यसलाई किन एउटा घुमाउन खोज्नुहोस् तपाईँ एउटै मात्र राउन्डिङ भइरहेको हुन्छ कि यस्तो गरिदिनु त सर तपाईँले फर्स्ट हाम्रो जुम मिटिङको जुन यो डायलग छ नि यसलाई चाहिँ मिनिमाइज गरिदिनुहोस् होइन अब उसमा चाहिँ मलाई भन्नु त तपाईँको डबल भोइस आइरहेको थियो कि देखे छैन सर यो स्क्रिन ल अब भन्नु त सो भइरहेछ हुन त ल भन्नु त सर अब यस्तो आइरहेछ भन्नु तपाईँले अब यो रोटेट गरेर सर तपाईँले बनाउनु भएको छ नि एउटा डिजाइन हो त्यो डिजाइन अरु चाहिँ त्यो म्युट गरिदिनु लाइक चाहिँ म बनाइदिन्छु एकैछिन रोक्नु यसलाई सबैलाई डिलिट गराउँछु ल डिलिट गरिदिनु सिस्टमै ह्याङ भइरहेछ लाइक चाहिँ क्लिक गरे है मैले ल ओके सेन्टर पोइन्ट यो भयो नि त हाम्रो तपाईँको है यसलाई मैले यसो ड्र्याग गरेँ हेर्नुहोस् है यसैमा ड्र्याग गर्ने है ल
अब मैले के गरेँ त कन्ट्रोल आर तपाईले क्लिक नगर्दिनु होला है मैले गरेको छैन सर तपाईको यसबाट कुनै मेरोबाट कन्ट्रोल आर हो यो रोटेट हुँदैन कि सर यो एकछिन ह्याङ भइरहेछ त तपाईको सिस्टम किन हो ल अब तपाईले त्यहीबाट कन्ट्रोल आर गर्नु सिस्टम ह्याङ भइरहेछ क्लिकै भएको छैन ल अब रोटेट गर्नु त भएन आफै हाइड भइरहेको त क्लिक गर्यो कन्ट्रोल आर गर्यो भने हटिरहेछ कि सर आफै खै तपाईको यो सिस्टमले क्लियरली गरिरहेको छैन हैन सिस्टम ह्याङ छैन सर कहाँ सिस्टम ह्याङ हुन्छ एकछिन है भयो किन राइट क्लिक गरेपछि तपाईँ किन यसो तपाईँ माउस केही नचलाइदिनुहोस् है मैले चलाएकै छैन सर हजुर तपाईँको त कन्ट्रोल आर गर्दा साह्रै भइरहेको छ कन्ट्रोल आर गर्दा पनि एउटै मात्र राउन्डिङ भइ घुमिरहेको हुन्छ सर पुरै त्यो कपी हुँदै गएन कि जुन तपाईँले गर्नुभएको थियो नि त्यस्तो भएन कि अघि चाहिँ ए त्यही त यो यहाँ म यसबाट काम गर्दाखेरि सिस्टमै दिइरहेको छैन कि अनि त्यही भएर नै मैले सिलेक्ट गरेँ होइन आफै सिलेक्टेड हट्यो यो सेन्टर पोइन्ट त हाम्रो यो छँदैछ यसलाई मैले रोटेट गरेँ यसरी होइन क्लिक गरेर रोटेट गयो अब हेर्नु त अब म जस्तो अब कन्ट्रोल आर गर्दैछु कन्ट्रोल आरै भइरहेछ पहिला चाहिँ कन्ट्रोल आर हुन्थ्यो सर तर एउटै मात्र रोटेट भइरहेको हुन्थ्यो अरू थपिँदै गएन कि त्यो समस्या हो खास ल एकछिन तपाईँ बनाउनु त एकचोटि ल हेर्नुहोस् ल त्यसै किन त्यसलाई माथि गराउनु भयो तपाईँले माथि नलैजानु न त्यसमा क्लिक गर्नुहोस् न अब सेन्टर पोइन्ट बनाउनुहोस् त्यो बिचमा क्लिक गर्नुहोस् फेरि त्यसै ड्र्याग नगर्नु अब रोटेट गर्नु छेउबाट रोटेट गरेर राइट क्लिक गर्नु त राइट क्लिक गरिदिनुहोस् ल भयो अब कन्ट्रोल आर गर्नु त यहाँ क्लिक गरेर कन्ट्रोल आर गर्नु त हटिरहेछ सर यहाँ यो सिलेक्ट नभइकन हटिरहेछ देख्नु भएको त यसरी आउट भइरहेको कि कन्ट्रोल आर गर्दाखेरि आउट भइरहेछ हजुर किन के भइरहेछ त यस्तो अप्सन्स त नआउनु पर्ने हाम्रो त क्लिक गर्यो होइन सेटिङ कतै बिग्रियो होला सर यो सिलेक्टेड रिपिट त हुनु पर्ने हो कतै सेटिङ बिग्रियो होला अप्सन्स यति किन आइरहेछ यो के फाइल मिसिङ छ सर होइन तपाईको यसलाई यो इन्स्टल गर्दाखेरि मिसिङ भएको छ जस्तो लाग्छ मिसिङ त के हो अब नभए एक्टिभ नभएको कारणले नभएको होला नत्र भने मिसिङ त के हुन्छ कसैको एक्टिभ भएको छ कि छैन नभएकोले चाहिँ ट्राई गरिदिनु एक्टिभ छ सर एक्टिभ नभएको के यो एक्टिभ गर्नु सर एकचोटि पहिला यहाँ सुन्नु न रिसेट गर्दा हुँदैन जबसम्म प्रोग्राम रिसेट नगरिकन त्यस्तो हैन पहिला यसलाई एक्टिभ गरिदिनुस् हैन अनि एक्टिभ गरेर चाहिँ ट्राई गर्नु त त्यस्तो पनि हुन सक्छ हैन मैले अब एनी डेस्कमा जोइन हुनु भन्दा पहिला चाहिँ तपाईको कन्ट्रोल आर ले हुन्थ्यो सर तर एउटा मात्र राउन्डिङ तरिकाले घुमिरहेको हुन्थ्यो पुरै थपिँदैन हैन हजुर हजुर एनी डेस्कमा जोइन भइसकेपछि चाहिँ कन्ट्रोल आर गर्दा आउट भइरहेछ सिलेक्टै भइरहेछ है ल एकचोटि त्यही पनि यसलाई मैले क्लोज गरे हैन इन्डेक्स नगर्दाखेरि हुन्थ्यो कि हुन्न त्यसो हेर्नु न हजुर सर ल एकैछिन मैले तपाईलाई ब्रेक गरे है
कलरको टुलबार छ नि सर, यहाँ सिंगल मात्र आइरहेको छ सर मेरो, तपाईँकोमा डबल छ हो नि सर? हजुर डबल क्लिक गर्नुपर्छ एरोमा, डबल एरोमा। के भन्नुभयो सर ध्रुवजी भन्नु त? यो कलरको टुलबारमा के छ त पुनः राइट साइडतिर सर मेरोमा छ भनेको तपाईँको तपाईको यो छ नि हो यसो यो इन्क्लुड डबल एरो यो छ नि यहाँनिरको एरोहरू अनि यो एरोहरूमा क्लिक गर्नुहोस्। तपाईको ठुलो स्क्रिन छ भने दुईटा मात्र कलम आउँछ हैन, सानो स्क्रिन छ भने तीनटा आउँछ। गरेको हुँदै भनेको छ तपाईँको सेट रिसेटमा गरेर गर्दा नि देखाउँदै देखाएन, त्यही भएर सर। कतिवटा लाइनिङ आएको छ तपाईको? सिंगल आएको छ सर, म अब हेर्छु सर है। है यसमा एरो छ नि, एरोमा क्लिक गर्दिनु है। अरु मोर हो सर। अब अरु भन्नु त अरु कसै गर्नु सर। हजुर सर मेरो त अहिले त सर यहाँ सुन्नु न सर। हजुर अहिले त थुप्रै टुल्सहरू कामहरू बाँकी नै छ अनि क्लास कहिले सकिन्छ सर यसरी सर? अब हाम्रो टुल्स बाइक जाँदै गर्ने हो हैन। अब बिस्तारै बिस्तारै अब तपाईहरुले प्र्याक्टिस पनि गर्दै जानुस् हैन। सिद्धिन्छ सर, 1 महिनाको टाइमिङमा हाम्रो 1 महिना मजाले जति पनि टुलहरु छ हैन हामीले युजेस हुने सबै कुराहरुमा तपाईहरुले इन्फर्मेसन दिन्छु है। अनि सर टुल्सहरु मात्र अनि बिटम्यापहरु इफेक्टहरु त आउँछ नि सर, प्र्याक्टिस गर्दै जाने पालै एक दिन हाम्रो लोगो डिजाइन पहिला टुल्सहरु कम्प्लिट गरिदिन्छु, त्यसपछि हामी प्रोजेक्टहरुमा जाँदाखेरि इफेक्ट बिटम्यापहरुको कामहरु पनि भन्दै जान्छु के। ए सर हेर्नु एउटा गर्न पर्या सरी कन्ट्रोल आर गरेर भएको सजिलो हुन्थ्यो, एउटा गरेर कहिले हुन्छ सर? तपाईको पहिला एक्टिभ गर्नुस् हैन सर, सुन्नुस् है टंकजी। हजुर पहिला एक्टिभ गर्न त एक्टिभको प्रब्लमले गर्दा पनि भएको। एक्टिभ गर्दाखेरि जीमेल आईडी मागिरहेको थियो, जीमेल आईडी हाने तर एक्चुअली उसले हाम्रो म्यानेजमेन्ट टिमसँग चाहिँ यसो दिउँसोतिर अथवा कतिखेर हुन्छ हैन, यसो उहाँसँग कन्सल्ट गरेर चाहिँ हो सर एक्टिभ गर्दिनुस् भनेर भन्नु। त्यही त सर यहाँ सुन्नु न सर, अहिले प्राउनिटा मेम्बरहरु पराउनु हैन, कसैको केही डिस्टर्ब छ भने चाहिँ म्यानेजमेन्ट सरलाई कुरा गर्नु अनि उले ठीक गरिदिन्छ। अब 1.5 घण्टाको क्लासमा यही सिकाउँदा यस्ता टाइम पास हुँदो रहेछ त। ल अब एकछिन है, म अरुको पनि प्रब्लम हेर्छु है। अरु कसैको के छ यसमा समिना जी? अब यहाँ जुन प्रब्लम छ त्यही नै सल्भ सर मेरो हेर्नु त पुरो नि खै यहाँ सोधेर एनी देखेर सल्भ हुँदैन, सोध्नु परेन सल्भ हैन। त्यो बुझे त्यसै त्यसलाई एक्टिभ गरिदिनुस् पहिला हैन। एक्टिभ म्यानेजमेन्ट सरसँग कुरा गरेर एक्टिभ गरिदिनुस्। म्यानेजमेन्ट सरले त्यसपछि के प्रब्लम छ त्यो हेर्दिन्छ। कुनैलाई एक्टिभ नभएको कन्डिसनले पनि प्रब्लम चाहिँ सल्भ नहुन सक्छ हुन्छ के त्यो बेला है। ल उमेश जी भन्नु त। उमेश जी सर मेरो एनिडेक्समा हेर्नु न, यो जी को नै लेखेको त्यो नै हटेन त। कति हो कोड भन्नु त तपाईको? कति कोड भन्नु त उमेश जी? भन्दै छु, खोलिरहेको छु। लास्टमा 219 होला सर। मेरो त्यो छैन सर, मलाई कोड भन्नु फेरि। 120 597 597 219। ल भन्नु त हो, सबैलाई मिनिमाइज गर्नु ल। ल भन्नु न। यो नि यो लाइनै हटेन त यसको। तपाईले के गर्नुस् भन्दाखेरि डाइरेक्ट क्लिक ड्र्याग नगर्नुस्, हैन ड्र्याग यसरी क्लिक गर्नुस् हैन अनि जी बनाउनुस् के। तर ड्र्याग गर्यो भने चाहिँ त्यस्तो प्रब्लम आइरहन्छ के। भयो? तपाईले डाइरेक्ट ड्र्याग नगर्नु। पछि ड्र्याग गर्ने काम चाहिँ के, ड्र्यागको काम के हो भन्ने कुरा पछि भन्छु। त्यसै ड्र्याग गरेर चाहिँ फेरि पछि प्याराग्राफमा जान्छ हैन। अहिले हामीलाई प्याराग्राफ चाहिएको छैन, त्यो प्याराग्राफ भयो। क्लिकमा जानुस् हैन, यसो डाइरेक्ट क्लिक गर्नुस् अनि त्यसपछि लाइन हट्छ है। डाइरेक्ट क्लिक गरेर काम गर्नुस् है। अनि यो अक्षरलाई बोल्ड भएन त, बोल्ड कसरी? बोल्ड गर्ने नि, यहाँबाट बोल्ड गर्नुस्, इटालिक गर्नुस्, अन्डरलाइन गर्नुस् यही छ। फन्ट हेर्नुस् तपाईले हैन, फन्टमा गएर एरियलको पनि ब्ल्याक एरियल ब्ल्याक भन्ने फन्ट हेर्नुस् यसमा। त्यो फन्टलाई पनि ध्यान दिनुस् के है। एरियल ब्ल्याकमा क्लिक गर्ने अलि बोल्ड भयो। अब सक्नुहुन्छ सर? हजुर अनि सक्छु सर। एउटा अझै मेरो हेर्नु कि, जस्तै मैले नि म के भनेको थिएँ अघि, यो मैले यसरी एउटा बनाएँ हैन। हजुर हजुर। अब यसलाई यस्तो गरेँ हजुर, यो गरेर मैले गरेँ। सबभन्दा पहिले यसलाई यो किन हट्यो एकछिन हेरिदिनु सर। ल हुन्छ हो यसो रोटेट गर्नु हजुर। रोटेट गरेँ नि हजुर। यसलाई तीनटैलाई सेलेक्ट गरेर मैले डिलिट गरेँ।
अब यो पोइन्ट त मिलेन नि, यहाँ पनि मिलाएको छैन, यहाँ पनि मिलाएको छैन। अब मिलाउनु न सर, अब यसमा क्लिक गर्ने हैन, अनि यसमा क्लिक गरे अनि लाइन भन्नुभयो नि, यो लाइन यो ड्र्याग गर्नु न, यहाँबाट यसो ड्र्याग गर्नु, रुलर तानेर ल्याउनु हो। रुलर तान, अब रुलर देखिरहेछ नि तपाईको गाइडलाइन किन देखिएन भन्दाखेरि तपाईले यहाँ रुलर चाहिँ जुन गाइडलाइन चाहिँ सो गर्नु भएन कि गाइडलाइन सो गरे छैन। यसमा क्लिक गर्नुस् के, अब सो भयो नि, हेर्नुस् त हैन, यसमा यो यदि अफ छ भने तपाईको त गाइडलाइन सो हुँदैन, ध्यान दिनु, सबैले ध्यान दिनु ल है। त्यसलाई यो क्लिक गरेपछि अनि गाइडलाइन आउँछ, अनि यसलाई पनि ड्र्याग गर्नुस् ट्याक्कै सेन्टर पोइन्टमा लाइन। अब सो भयो अनि क्लिक गर्ने हैन, अनि आएर यो सेभ टुलमा क्लिक गर्नुस्, अनि यसलाई चाहिँ ठिक्क ल्याएर यसलाई सेन्टर, यसलाई यहाँ सेन्टरमा राख्नुस्, अनि यो मिलाउनुस्। अब तपाईले ह्यान्डलले चाहिँ मिलाउन कस्तो टाइपको तपाईले कतिको सेप लिन चाहनुहुन्छ है, अनि यो पोइन्टलाई पनि लिनुस्, यसरी चाहिँ मिलाएर ट्याक्क मिलाउनुस्। भयो सर? ठिक छ, सक्नुहुन्छ नि अब सर? यो कुरा म सोधु सर? एकैछिन रोक्नुस् है। अब उमेशी ओके? हजुर ओके, ठिक छ सर। ल अब प्र्याक्टिस गर्नुस् है। सर मैले एउटा कुरा सोधु सर? हजुर। मैले व्हाट्सएपमा आज ओलम्पिकको लोगो बनाएको छु हैन सर? हजुर। त्यो मलाई भित्र र बाहिर गर्नै आएन, एक अर्को मात्र भित्र हो सर। त्यो मैले बुझे, तपाईले अलिकति अगाडि गइरहनु भएको छ हैन सर, तपाईलाई म बिस्तारै स्टेप आउँछ त्यो सबै कुराहरु जतिसम्म हामी छौं नि त्यहीसम्म मात्र लिमिट भइदिनुस् न है। ल त ल, सबैको पाला हुन्छ के, टेन्सन नगर्नु है। ल त ल। अब एकछिन म हाम्रो श्वेताजीको प्रब्लम के छ म के हेर्छु है। हजुर तपाईले फोटोशपको प्रब्लम भन्नु भएको हैन सर? फोटो मैले इन्डेक्स खोल्नु पर्छ कि पर्दैन? पर्छ, हजुरकै त्यो हेरौँ न। 533 533 287 हजुर 553। मैले के भनेको भन्दा नि सर, हजुर यस्तो सपोज हामीले एउटा मलाई केही रुलर हाल्नु छ हैन, कहीँ एक्स एक्सिस र वाइ एक्सिसको। अब सपोज मैले यहाँबाट तानेर ड्र्याग गरेर हुन्छु नि यसरी, अब मलाई एक्ज्याक्टली सपोज 50 चाहियो अरे क्या। अब हेर्नु न 49.4 मा गएर अड्किदिन्छ घरि। अब मैले 50 बनाउनु खोजेँ ट्याक्कै 50 नै हुँदैन क्या। यसको लागि के गरिदिनुस् हैन, यसलाई डिलिट गर्नु त, यो सबैलाई डिलिट गर्नुस्। ल अब उसमा यो भ्यूमा जानुस्। हजुर भ्यूमा गएर हजुर, अनि यो गाइडलाइन न्यू गाइडलाइन लेआउट लेआउटमा जानुस् हैन। अब यहाँबाट तपाईले यो कोलमको टिक हटाउनुस्। हजुर कोलमको टिक हटाउनुस् न, कलमको टिक, अनि मार्जिनको टिक लगाउनुस्। मार्जिन भयो, अनि यो 20 px सबैमा 50 राख्नुस्। हजुर 50 हो, त्यसमा 50 राख्नुस्। सर मलाई सबैमा चाहिएको हैन, एकातिर 50 एकातिर 30, त्यो जति राख्दा नि हुन्छ। अब चेन्ज गर्दै जानु न, जति राख्नु 100 ए हुन्छ सर, मैले यही खोजिरहेको थिएँ, मैले भेटिरहेको थिइनँ क्या। भयो अब? भयो सर, यति नै हो। हजुर ल ओके, ल यति हो न प्रब्लम हैन श्वेता? हजुर हजुर हजुर। कोरलमा त केही छैन नि? नै छैन, मैले कोरल स्टार्ट गरेको छैन। प्र्याक्टिस गर्नु छैन सर, मैले त्यो भर्खर अफिसबाट आएर जोइन गरेको थिएँ क्लास। ल ओके ओके, ल ठिक छ, प्र्याक्टिस गर्नुस् हैन। तपाईले बनाएको डिजाइनर पनि यसो शेयर गर्दै गर्नुस् न है। हुन्छ सर, हुन्छ। किनभने तपाईले अब अफिसियली पनि यही काम गरिरहनु भएको छ हैन, तपाईले मलाई आज यो डिजाइन बनाएको छु है भनेर चाहिँ यसो शेयर, जसले पनि हैन, जसले जो अब यो रिलेटेड अफिसियली मेरो यो काम होइन नि सर, त्यही भएर ल्याउँदिन। न डिजाइनिङ त तपाईको ब्यानरहरु मलाई यस्तो टाइपको बनाइरहनु हुन्छ, कहिलेकाहीँ बनाउँछु त्यो रिक्वायरमेन्टको अनुसार। हो त्यही त, त्यस्तो बेला पनि बनाएको बेला चाहिँ शेयर गरिदिनु। जो यो डिजाइनिङ फिल्डमै हुनुहुन्छ नि, जो जति डिजाइनिङ फिल्डमा हुनुहुन्छ या अफिसियली नै डिजाइनिङकै कामहरु गरिरहनु भएको छ भनेपछि व्हाट्सएप ग्रुपमा तपाईले बनाएको डिजाइनहरु चाहिँ शेयर पनि गरिदिँदै गर्नुहोस् हैन। अरु कसैले चाहिँ तपाईले प्र्याक्टिकल्ली पनि 1.5 घण्टा हैन हिजो पढेको कुरालाई प्र्याक्टिस गरेर चाहिँ बनाउँछु भनेर त्यसै प्र्याक्टिस गरेको कुरा पनि व्हाट्सएपमा शेयर गर्नु है। ओके। अनि थाहा हुन्छ नि कसले प्र्याक्टिस गरिरहेछ कसले गरिरहेछ छैन भन्ने कुरा बुझिरहन्छ के। यो हैन म भिडियो हेरिरहेको छु अनि ओके म चाहिँ सिकिहाल्छु भन्ने कन्सेप्टै नलिनुहोस् है। तपाईले प्र्याक्टिकल्ली पनि गर्नुभयो भने चाहिँ तपाईले सक्नुभयो हैन। प्र्याक्टिकल्ली गर्नु भएन भने त त्यस्तो सकिन्न है। ल अरु कोही भिडियो मात्रै त अब युट्युबमा हेरेर जस्तो भइहाल्यो नि। भइहाल्यो नि, त्यही त प्र्याक्टिकल्ली पनि गर्नु। हजुर मेरो प्रब्लम हेर्नु टंक जी हैन, एनिडेक्स हो। हजुर ल भन्नु त एनिडेक्स प्रब्लम हैन। ल भन्नु त कोड भन्नु त सर। 824
824 359 359 802 802 एक्सेप्ट गरिदिनु होला है धेरै हस् सर नेट स्लो भएर त कनेक्टै भइरहेको छ अनि एउटा कुरामा यो फ्राइडेसम्म तपाईँको के अरे फ्राइडेसम्म जति हाम्रो टुलहरू पाउँछौँ नि त्यहाँ सबको टुलहरू सिद्धिएपछि म तपाईँलाई 4-5 वटा कामहरू दिन्छु होइन सटरडेको दिनको लागि वर्क होइन अनि सन्डे चाहिँ सबैले कम्पल्सरी बनाउनु पर्छ सबैले बनाएर देखाएको हुनुपर्छ है आएन सर रिक्वेस्ट कुन आउनु पर्ने हो नेट स्लो भएर हो कि सायद होइन त्यहाँ कने एक्सेप्ट भन्ने छैन एक्सेप्टमा क्लिक गर्नुहोस् न टङ्कजी एक्सेप्टमा क्लिक गर्नु त एकैछिन सर आएछ सर ल यसलाई मिनिमाइज गरिदिनु नि ल भन्नु त मेरो एकैछिन सर है गरौँमा गइहाल्नु यो खासमा मेरो प्रब्लम के भनेपछि हजुर त्यसो मैले यहाँले यसलाई मैले डुप्लिकेसन गर्न खोजेको यहाँ मिडमा छ तपाईँको मिडमा होइन हामीले यहाँ क्लिक गर्नुपर्ने यसको अर्को बनाउनलाई यता साइडमा लैजानु मुभ टुलमा क्लिक गर्नुहोस् यहाँ मुभ टुलमा जानुपर्ने अनि त्यसपछि मिड गर्ने अब कन्ट्रोल थिचिराख्नुहोस् एकैछिन सर है मुभ टुलमा जानु पर्यो हो मुभ टुलमा अनि कन्ट्रोल जानु यसरी थिच्ने अनि त्यसपछि लगाएर राइट क्लिक ठीक छ मुभ टुलमा जानुपर्ने चाहिँ मुभ टुलमा गइहाल्छ मुभ टुल त नगर्छ तपाईले यसरी कपी गर्नुको एकछिन है हजुर तपाईले एउटा काम गर्नु कन्ट्रोल थिचेर गर्नु त त्यतिकै त्यसलाई पहिला क्लिक गर्नुहोस् कन्ट्रोल थिचिरहेको सर म कन्ट्रोल थिचिराख्नुहोस् हैन अब ड्र्याग गर्नुहोस् अब राइट क्लिक गर्ने राइट क्लिक गर्नु भइहाल्यो सर मैले बुझिहालेँ अब टङ्कजी सुन्नु त मेरो एउटा कुरा हजुर तपाईले यो फाइल न्यू गर्दाखेरि आरजीबी मोडमा राख्नु भएको छ हैन हजुर यो CMYK मा राख्नु होला है यो फाइल तपाईको आरजीबी मा छ किन कलर हेर्ने बित्तिकै थाहा पाइन्छ हैन यो आरजीबी मा छ है हेर्नु त फाइलमा गएर मलाई कोरल त जिरो हो म कोरल थाहै छैन के त्यही है त्यसलाई चाहिँ आरजीबी मा राखेर काम गर्नुस् है हस् हस् ल यति प्रब्लम हैन टङ्कजी हो सर यति मात्रै हो ल ओके ल थ्यांक यू ल अरु कसैको भन्नु त यो मलाई मेसेज गरिरहनु भएको छ कसले गर्नुभएको यो अमोदलाई भिडियो अफ गर्न एउटा मेसेज आएको छ हैन राधाकृष्ण सर सर अघि नै त्यो टुल्सहरु छेकिए थियो के सरको भिडियोले ए अनि सार नै नमिल्दो रहेछ के त्यो जता लयो नि छेकिएर राख्ने त्यही भएर हजुरलाई भनिरहेको थिएँ के मैले ल ओके ओके अनि राधाकृष्ण के छ तपाईको समस्या त्यसमा अहिले सिकेको कुराहरु त भइरहेछ सर त्यही त अब तपाईले फोटोशप भन्दा पनि कोरल ड्रामै चाहिँ डिजाइनहरु बनाउन प्रयास गर्नुस् है मलाई त धेरै बेस्ट हुँदो रहेछ यो चाहिँ त्यही त हैन कोरलमै चाहिँ प्र्याक्टिस गर्नुस् हैन एकदम इजी छ सबै कुराहरु इजी फोटोशप भन्दा धेरै इजी छ के यसमा डिजाइनिङ गर्नलाई है हजुर सर हजुर यो डिजाइन खासमा हामीले बाहिर जस्तो हामी यहाँ फोटोशपमै गर्छौं खास चल्ने के कोरल या इनडिजाइन इलिस्ट्रेटर खास चल्छ के एउटा कुरा कस्तो भन्दाखेरि हैन डिजाइनिङ गर्नले डिजाइन फोटोशप पनि गर्दा हुन्छ हैन तर हामीले इजी भनेको चाहिँ हाम्रो कोरलमा पनि इजी हुन्छ यो ज्ञानेन्द्र चाहिँ तपाईको भोइस म्युट गर्नु त हेलो हैन टङ्कजी है हाम्रो कस्तो कि डिजाइनिङ कस्तो भन्दाखेरि हाम्रो इजी भनेको फोटोशप भन्दा एकदम इजी भनेको कोरल र इलिस्ट्रेटर इनडिजाइन हो हाम्रो इजी भनेको हैन काम गर्नलाई सजिलो हाम्रो उसमा हामीले फोटोशपमा के भन्छ लेयर बेसमा काम गर्नुपर्छ भनेपछि यसमा लेयर बेस हुँदैन के हजुर हैन अप डाउन गर्न हाम्रो इजी पनि हुन्छ डिजाइनिङ भनेको बेटर भनेको यिनी प्रोग्रामहरुमा चाहिँ इजी हुन्छ त्यसपछि तपाईले कोरल ड्रा मात्र पनि सिक्नु भएको छ अरु प्रोग्राम सिक्नु भएको छैन भने पनि तपाईलाई चाहिँ कम्प्लिटली तपाईले काम गर्न सक्नुहुन्छ के डिजाइनिङको है त्यसमा चारवटै प्रोग्राम सिक्दाखेरि बेटर के हुन्छ भन्दाखेरि कुनै कामहरु कस्तो हुन्छ कोरलमा मात्र गर्ने हुन्छ हैन कुनै कामहरु इलिस्ट्रेटर मात्र पनि हामीले चाहिँ बेटर डिजाइनहरु गर्न सक्छौं लोगो डिजाइनहरु हामी इलिस्ट्रेटरमा चाहिँ एकदम बेटर बनाउन सक्छौं हैन
अनि त्यस्तै आएर तपाईँ इनडिजाइन भनेको कस्तो पेपर वर्कको कामहरू के म्याक्सिमम हामीले पेपर वर्क जस्तै हामी तपाईँको बुक बनाउनु पर्यो होइन धेरै पेजको बुकहरू बनाउनु पर्यो 400-500 पेजको अनि तपाईँको जुन पनि क्याटलगहरू बनाउनु पर्यो ब्राउजरहरू बनाउनु पर्यो धेरै पेजको बनाउँदाखेरि जति पनि पेपर वर्कहरू हुन्छ सबै हामीलाई चाहिँ इनडिजाइनमा चाहिँ बेटर हुन्छ कि मैले चाहिँ तपाईँको के अरे पेपर वर्क अहिले पेज मेकरमा गरिरहेको छु तर मलाई खासमा पेज मेकरबाट प्रब्लम के भयो भनेपछि त्यसलाई चाहिँ अब सिटिपीमा लैजानलाई CMYK नगएर RGB जाने भयो क्या ब्ल्याक खास समस्या त्यहाँनिर भइदियो कि त्यही त अब कोरल तपाईँले किनभने पछि प्रिन्टमा पठाउनु पर्छ होइन त्यो सबै कुराहरू CMYK नै फर्मेटमा पठाउनु पर्छ के सिटिपीको लागि हजुर होइन अब तपाईँले सिटिपी के PDF बनाएर पठाउनुहुन्छ केमा सिटिपी बनाउन PDF बनाएर पठाउँछु सर मैले अब त्यो फोटोसपमा बनाए पनि त्यसलाई इलिस्ट्रेटरमा लगेर इलिस्ट्रेटरबाट चाहिँ PDF क्रिएट गरेर बनाएर तपाईँले यस्तो गर्नु न फोटोसपमा डिजाइन गर्नुहोस् फोटोसपमा तपाईँले CMYK मै डिजाइन गर्नु न त्यही गर्दा पनि हुन्छ CMYK नै गरिन्छ त्यो त त्यही त अनि फोटोसपबाटै तपाईँले PDF पनि त बनाउन सक्नुहुन्छ नि हेभी बन्छ सर फाइल धेरै त्यस्तो हेभी चाहिँ नमान्नु अनि स्मल साइज राख्दिनु नि त फोटोसपमा फोटोसपमा तपाईँको रेजुलेसन कम गरेपछि त हेभी बन्दैन सर रेजुलेसन कम गरिदिनुहोस् होइन प्रिन्टमा पठाउनु लागि हामीहरू ठुल्ठुलो ब्यानरहरू फोटोसपमै बनाउँछु 72 को रेजुलेसन राख्दिनुहोस् होइन अनि त्यसपछि 72 नै राख्छु प्रिन्टमा 72 ब्यानर रेजुलेसन चल्दैन सर 300 रेजुलेसन भन्दा फरक तल जाँदैन मैले तपाईले कस्तो टाइपको डिजाइनहरु स्टिङ पठाउनुहुन्छ भने बिल प्याडहरु कि आईडी कार्डहरु जस्तो हुँदैन सर हामी प्रिन्टको अफसेट प्रेसको काम गर्ने बेला फ्लेक्समा जस्तो 72 72 रेजुलेसन राखेर प्रिन्टमा काम गर्दैन तपाईको के कामहरु गर्नुहुन्छ मिनिमम 300 हामीले बुक पब्लिकेसन गर्छौं खासमा त्यो अफसेटको हो सर त्यो अफसेटको हो सर ठीक छ चाहिन्छ त्यसको लागि चाहिँ तपाईले सर हैन पीडीएफ चाहिँ हाई रेजुलेसनकै भएको चाहिँ हुन्छ ठीक हुन्छ हैन तर पेज मेकर भन्दा त अब तपाईलाई म एक कोरलमा इनडिजाइनमै म तपाईलाई प्रेस सम्बन्धीको बुक सम्बन्धीहरु सबै कुराहरु म तपाईलाई यसमा बताउँछु सर है पेज मेकरबाट मैले बाइ गर्न खोजेको खासमा यी अलिकति अपग्रेड हैन त पेज मेकर त धेरै पुरानो भइसक्यो सर हैन धेरै पुरानो तपाईलाई कोरल तपाईले जति पनि तपाईले प्रेसको काम गर्नुहुन्छ नि सर हैन म तपाईलाई कोरलबाटै तपाईले तपाईको लगभग 50% सोलुसन म कोरलबाटै गराइदिन्छु है ओके थ्यांक यू अनि केही कुराहरु चाहिँ फेरि हामी इनडिजाइनमा गराउँला तपाईँ प्रेस सम्बन्धी काम गर्नुहुन्छ भने हैन म लगभग तपाईको 50% काम चाहिँ कोरलबाटै तपाईलाई त्यो सोलुसन गर्छु तर त्यसको लागि तपाईले परफेक्ट प्र्याक्टिस चाहिँ छोड्नु भएन है सर ओके सर ओके तपाईले अहिलेसम्म पेज मेकर बनाएको के कुराहरु चाहिँ सो उसमा मलाई WhatsApp मा शेयर गर्दिनु है म हेर्छु अनि तपाईले कस्तो कुरा सिक्न खोजिरहनु भएको छ भन्ने कुरा म बुझ्छु है पेज मेकर र फोटोशपमा मैले बनाउन नसक्ने चीज केही पनि छैन सर अहिलेसम्म तपाईको मैले 12 वर्ष भयो यसमा काम गर्न लाग्यो त्यही तपाईले पहिला डिजाइन दिनुस् बुझे मैले तपाईले के गर्दिनुस् भने चाहिँ तपाईले बनाएको डिजाइनहरु जेपीईजी बनाएर अथवा पीडीएफ बनाएर हैन मलाई चाहिँ WhatsApp मा शेयर गर्नुस् है अनि म तपाईले खोज्न डिजाइन कस्तो कस्तो खोजिरहनु भएको छ भन्ने कुरा बुझ्छु अनि म त्यही अनुसार तपाईलाई एउटा क्राइटेरिया राख्छु के है ल त्यसरी गर्दिनुस् ल अरु कसैलाई केही छैन भनेपछि आज चाहिँ यति क्लोज गरौँ हैन भोलि चाहिँ नयाँ टुलमा जाउँ है ए हस् सर हस् हुन्छ सबैलाई ओके गुड नाइट सर ल ओके सर गुड नाइट ओके गुड नाइट